नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको हृदयाघातका कारण निधन। सुभाष नेमुवाङको शव श्रद्धाञ्जलीका लागि भोलिसम्म एमाले पार्टी कार्यालयमा राखिने। सुभाष नेमुवाङको निधनले स्तब्ध भएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको भनाई हाम्रो मियो ढल्यो भन्दै एमाले सचेतक महेश बर्तौलाको टिप्पणी। नेमुवाङको अप्रत्याशित निधनले स्तब्ध भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेमुवाङको निधनले मर्माहत भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अमेरिका र चीन भ्रमण अघि टीआरसी विधेयक टुङ्ग्याउने प्रधानमन्त्री प्रचण्डको प्रयास। एमालेको एक मुदे असहमति। पीडकलाई उन्मुक्ति दिने, पीडितलाई न्याय नदिने कुरा आफूलाई स्वीकार्य नहुने नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको स्पष्टीकरण। विराटनगरमा प्रधानमन्त्री प्रचण्डको उत्तेजक भाषण। हामी जिउँदै भएको दलालहरूलाई देखाउनु छ, इटको जवाफ पत्थरले दिनुस्। लाखौं कार्यकर्ता सडकमा उतार्ने प्रधानमन्त्री प्रचण्डको भनाई। देश बाहिर रहेका लाखौं युवाको भविष्य आफूले खोज्दै गरेको प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण। कोशीको नाम विवाद संवादबाटै समाधान गर्नुपर्ने धारणा। अमेरिका भ्रमण टोलीको सदस्य घटाउन प्रधानमन्त्री प्रचण्डले दिए निर्देशन। भ्रष्टाचार विरोधी अभियान रोक्न फेरि तैचुप मैचुपको नयाँ तिकडम भइरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको गुनासो। सरकार आफैले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। डीएसपीको सपरिवार मार्छु भन्नेलाई नियन्त्रणमा नलिएर सरकारले हिंसालाई प्रोत्साहन गरेको ओलीको टिप्पणी। कंग्रेस नेता महेन्द्र यादवलाई खुकुरी प्रहार गर्नेले एक साता अघि नै माइतीघरबाट धम्की दिँदा पनि सरकार कानमा तेल हालेर बसेको ओलीको आरोप। सरकार तस्करको संरक्षण र कमिसनखोरीमा डुबेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। औषधि उपचारमा सहज हुने गरी परिचय पत्रको व्यवस्था गरिदिन सरकारसँग जलन पीडितको माग। एमाले कार्यालयमा तेजाब आक्रमण विरुद्धको दिवस। पीडितले भने कडा कानूनका लागि केपीबालाई धन्यवाद। व्याख्यात्मक टिप्पणीले एमसीसीमा नेपालको हात माथि परेको। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टीले भदौको 27 गते गौ हत्याको विरोधमा आन्दोलन गर्ने। माधव नेपाल र बाबुराम भट्टराई पक्राउ नगरेसम्म आन्दोलन हुने राप्रपाको चेतावनी। प्रधानमन्त्रीलाई धोका दिने काम मबाट हुँदैन भन्दै पर्यटन मन्त्री सुदन किराँतीको प्रतिबद्धता। प्रधानमन्त्री प्रचण्डलाई उपेन्द्र यादवको सुझाव, खुद्रा खुद्री काममा नअल्झिनुहोस्। साम्राज्यवादीहरूले नेपाललाई युक्रेन बनाउन खोजेको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको दावी। कंग्रेस रूपान्तरण अभियानको आचार संहिता। अब जनताको घरमा बस्ने, मदिरा सेवन नगर्ने। ढुङ्गा गिटी र बालुवा उत्खनन खुल्ला गर्न संसदीय समितिका सभापतिहरू सकारात्मक देखिए। व्यवसायीहरूलाई काम गर्न नदिई देश विकासको गीत गाउने अधिकार प्रधानमन्त्रीलाई नरहेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानको टिप्पणी। एकद्वार नीति नभएसम्म क्रसर र खानीका समस्या समाधान हुन नसक्ने अर्थ समिति सभापति सन्तोष चालिसेको दावी। नेपालका नदीबाट गिटी बालुवा र ढुङ्गा उत्खनन कार्य खोल्न आवश्यक रहेको पूर्वाधार विकास समितिका सभापति दीपक सिंहको भनाई। श्रम आप्रवासन सम्बन्धी समस्याका बारेमा 13 देशका राजदूतहरूसँग प्रधानमन्त्री प्रचण्डको छलफल। वैदेशिक रोजगारीमा गएका श्रमिकको साथमा सरकार छ भन्ने महसुस गराउने श्रम मन्त्री शरद सिंह भण्डारीको प्रतिबद्धता। सरकार र सभामुखमाथि प्रश्न संकल्प प्रस्तावहरू किन असान्दर्भिक बनाइदैछन्? शंकर पोखरेलले सीपीसीका विदेश विभाग प्रमुखलाई भने नेपालको नयाँ नक्सामा चीनको साथ चाहन्छौं। गृह मन्त्रालयमा 10 सहसचिवको सरुवा। अध्यागमनको महानिर्देशकको जिम्मेवारी रुद्रसिंह तामाङलाई। यातायातको प्रिन्टरमा म्याच भयो नयाँ कार्ड, तर लाइसेन्स वितरणमा अझै पनि समस्या कायमै। काठमाडौँ महानगरपालिकाले बनायो तत्काल गर्नुपर्ने 71 कामको सूची। भेप मार्फत सुन तस्करी प्रकरणमा चिनिया नागरिकको सीतापाइला स्थित डेरामा छापा भेटियो रित्तो लकर। 28 करोडमा निर्माण गरिएको धनगढी सभागृह प्रयोगविहीन। स्क्रब टाइफसबाट चितवनमा एक महिलाको ज्यान गयो। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिमा डाक्टर गोविन्द केसीको असन्तुष्टि। उपलब्धि उल्टिने जोखिम रहेको धारणा। इटहरी उपमहानगरपालिकाले सुरु गर्यो निशुल्क शव वाहन र एम्बुलेन्स सेवा। नेपालगञ्ज विमानस्थलबाट 26 लाख रुपैयाँ सहित एक सरकारी कर्मचारी पक्राउ। मुस्ताङको काग खोलालाई पुरानै धारमा फर्काइयो। बाल अस्पताललाई गायिका आनी छोइङको 1 करोड 80 लाख सहयोग। स्लोभानियन दम्पतिले 4 महिना लगाएर ग्रेट हिमालय ट्रेलको यात्रा गर्दै कबड्डी फिल्म छायाङ्कन भएको थलोमा पर्यटकलाई आकर्षित गर्दै मुस्ताङको मार्फावासी। खगेन्द्र लामिछानेको पुस्तक पानी फोटो सार्वजनिक। फिल्म बनाउँदा हुने सकसको दस्तावेज पानी फोटो भएको कलाकार निर शाहको भनाई। हास्य कलाकार तथा गायक मदन कृष्ण श्रेष्ठको आँखाको शल्यक्रिया गरियो। पुष्पा 2 साउनको 31 गते रिलिज हुने सिंघम अगेन्स्टसँग भिडन्त हुँदै जवानले 4 दिनमा विश्वभरबाट कमायो 531 करोड। सूर्य दर्शन सहकारिका कोषाध्यक्ष कुमार रम्तेल पक्राउ परे। लुम्बिनी र पोखरा भन्दा पहिला निजगढ विमानस्थल बनाउनु पर्थ्यो भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नेपालमा आर्थिक क्रान्ति सम्भव छ। आर्थिक परिवर्तनको उत्पादनको भाग निजी क्षेत्र हुनुपर्ने धारणा। 44 अङ्कले बढ्यो शेयर बजार। 1.5 अर्बको शेयर कारोबार। मोरक्कोमा विनाशकारी भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 2100 नाग्यो। दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल म्यानमारसँग पराजित। अखिल नेपाल फुटबल संघ एन्फा भित्रको विवाद उत्कर्षमा पुग्यो।
प्रकाश शमशेर राणा नेतृत्वको ताइक्वान्डो संघले खेल्न नदिएपछि न्याय खोज्दै खेलाडी प्रयागराज सिंह सुवाल स्मृति अन्तर्वडा फुटसलको तयारी पूरा। हिमाली जिल्ला मनाङको लेग लाग्ने हाई अल्टिट्युड स्थानमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता तिमाङमा सुरु। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी खानेकुराबाटै कसरी घटाउन सकिन्छ कोलेस्ट्रोल, यसले कसरी काम गर्छ, कोलेस्ट्रोल भएमा के कुराहरू खान हुँदैन, यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल भदौको 26 गते मंगलबार इस्वीसम्म सन् 2023 सेप्टेम्बर 12 तारिक आज भदौ कृष्ण त्रयोदशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने अब रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधन भएको छ। राति 1 बजे हृदयघात भएपछि उहाँलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो। चिकित्सकहरूले अस्पतालमा पुर्याउने बित्तिकै नेमुवाङको निधन भएको घोषणा गरेको अस्पताल स्रोतले बताएको छ। नेमुवाङको निधन भएपछि प्रधानमन्त्री सहित शीर्ष नेताहरू अस्पताल पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू शिक्षण अस्पताल पुगेको जनाइएको छ। संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङको अप्रत्याशित निधनले आफू मर्माहत भएको राष्ट्रपति रामचन्द्र पौडेलले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको निधनबाट आफू मर्माहत भएको बताउनु भएको छ। सामाजिक सञ्जाल एक्समा लेख्दै उहाँले नेमुवाङको असामयिक निधनले मर्माहत भएको बताउनु भएको हो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको शव बुधबारसम्म नेकपा एमालेको चासल स्थित पार्टी कार्यालयमा राखिने भएको छ। श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा लैजाने तयारी भएको इलाम क्षेत्र नम्बर 1 का सांसद महेश बस्नेतले जानकारी दिनुभएको छ। पूर्व सभामुख समेत रहनुभएका नेमुवाङलाई राति 1 बजे हृदयघात भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक पारित गराउन गृह कार्य अगाडि बढाउनु भएको छ। अमेरिका र चीन भ्रमणमा जानु अघि संसदबाट पारित गरेर यसलाई टुङ्गोमा पुर्याउन उहाँले पहल थाल्नु भएको हो। शान्ति प्रक्रिया टुङ्ग्याउन अन्तर्राष्ट्रिय समुदायबाट पनि दबाव बढिरहेका बेला सरकारले संसदमा विधेयक अगाडि बढाउने तयारी गरे पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यथास्थितिमा सहमत देखिएको छैन। यो विधेयक फागुनको 25 गते संसदमा दर्ता गरिएको थियो। तर एमालेको विरोधपछि जेठको 5 मा कानुन न्याय तथा मानव अधिकार समितिले विधेयकमा सहमति जुटाउन 11 सदस्यीय उपसमिति बनायो। उपसमितिलाई सुरुवातमा काम गर्न 21 दिनको समय दिएको भए पनि अहिलेसम्म 3 पटक म्याद थप गर्दा समेत समितिले काम टुङ्ग्याउन सकेको छैन। उपसमितिले आफ्नो काम केही दिनमै टुङ्ग्याएर कानुन समितिमा पेश गर्ने कांग्रेसकी सचेतक सुशीला थिङले बताउनु भएको छ। तेस्रो पटक थपिएको म्यादभित्रै आफूले समितिलाई टीआरसी विधेयक बारेको ड्राफ्ट बुझाउने उहाँको भनाइरहेको छ। कानुन समितिमा विचाराधीन विधेयकमा सहमति जुटाउन उपसमितिले मात्रै होइन, प्रधानमन्त्री प्रचण्डले पनि संसदबाट पारित गराउन शीर्ष तहमा सहमतिको प्रयास जारी राख्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले मंगलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सिंहदरबारमा टीआरसी विधेयक अगाडि बढाउन सहयोग माग्नु भएको थियो। लगतै बुधबार पनि कांग्रेस सभापति शेरबहादुर देउवा र ओलीसँग सहमतिको मिलन बिन्दु खोज्नु भएको थियो। ओलीले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सकारात्मक रहेको बताउँदै पार्टीभित्र छलफल गरेर जवाफ दिने भन्दै फर्किनु भयो। यद्यपि ओलीको कुनै संकेत बालुवाटारले पाएको छैन। एमालेले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनामा सुधार गरेर मात्रै विधेयक अगाडि बढाउन सकिने अडान राखेको छ। टीआरसी विधेयक टुङ्ग्याउने बारे समितिको बैठकहरूमा छलफल भइरहेको एमालेका प्रमुख सचेतक पदम गिरीले बताउनु भयो। सत्ता पक्षसँग एउटा विषयमा मत विभाजन देखिएको उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो, गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनेर दुई वर्गमा विभाजन गरिएको छ हत्या हिंसालाई। त्यो हत्या भएका विषयलाई गम्भीर मानवाधिकार उल्लङ्घन नभनी मानवाधिकार उल्लङ्घनमा मात्रै भनेर पीडकलाई उन्मुक्ति दिने र पीडितले न्याय नपाउने गरी हामीले टुङ्ग्यायौँ भने पनि शान्ति प्रक्रिया टुङ्गिएको हुँदैन उहाँको भनाइ छ। पीडितलाई न्याय नदी शान्ति प्रक्रिया टुङ्ग्याउनुको कुनै अर्थ नहुने भएकाले अहिले छलफल यथावत रहेको उहाँले बताउनु भयो। सत्ता पक्षले चाहे प्रधानमन्त्रीको भ्रमण अघि सहमति जुट्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, पीडकलाई उन्मुक्ति दिने, पीडितलाई न्याय नदिने कुरा हामीलाई स्वीकार्य हुँदैन। पीडितलाई न्याय दिएर पीडकलाई उचित दण्ड परिस्थिति बनाएर टुङ्गोमा पुर्याउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसमा सत्तापक्षले चाहे सहमति भन्छ उहाँको भनाइ छ। टीआरसीमा प्रधानमन्त्रीले सबै दलहरूबीच सहमतिको प्रयास गरिरहेको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले बताउनु भएको छ। टीआरसी विधेयक संसदबाट पारित हुनु ठूलो कुरा नभएको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाइ छ। यो विषयमा अन्तर्राष्ट्रिय समुदायको पनि चासो भएकाले पीडित र सर्वोच्च अदालतको आदेशलाई पनि ख्याल गरेर अगाडि बढ्नुपर्ने उहाँले भन्नुभएको छ। प्रधानमन्त्री न्युयोर्क अघि संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुने 78औं संयुक्त राष्ट्र सङ्घीयमा
महासभामा सहभागी हुन जाँदै गरेकाले पनि टुङ्ग्याउन पहल गरेको हुन सक्ने उहाँको बुझाइ थियो। त्यसो त नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा अमेरिकाले पनि पछिल्लो समय चासो बढाउँदै आइरहेको छ। गत साता नेपाल भ्रमणमा आएका अमेरिकी सिनेटर क्रिस भान होलेनले पनि प्रधानमन्त्री प्रचण्ड ओली लगायतसँगको भेटमा टीआरसी विधेयकबारे चासो राखेका थिए। दर्शक महानुभाव, अमेरिका र चीन भ्रमण अघि टीआरसी विधेयक टुङ्ग्याउने प्रधानमन्त्री प्रचण्डको जुन प्रयास देखिएको छ, प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निरन्तर रूपमा विरोध जनाउँदै आइरहेको छ र एक बुँदे असहमति उसले चाहिँ प्रकट गरिरहेको छ, जसले गर्दा प्रचण्डलाई सकस देखिएको छ। खास गरी बेला बेलामा टीआरसीको विधेयकलाई लिएर एवं द्वन्द्वकालीन मुद्दाहरूको विषयमा प्रधानमन्त्री प्रचण्ड, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूलाई जुन अन्तर्राष्ट्रिय अदालतमा भएका मुद्दाहरू छन् त्यसलाई पनि टुङ्गेमा पुर्याउनु पर्ने र नेपालको टीआरसी विधेयकबाट चाहिँ त्यसलाई सम्बोधन गरेर उनीहरू उन्मुक्ति चाहन्छन् र यसको राफसाफ होस्, द्वन्द्वकालीन घटनाहरूको विषय राफसाफ होस् र जहिले जहाँ पनि जाँदाखेरि कुनै खालका कुराहरू नआउन् भन्ने प्रधानमन्त्री प्रचण्डको जुन कुरा छ र आफ्नो बुझाइ छ, त्यो टुङ्गोमा पुर्याउन प्रचण्डले जसरी प्रयास गरिरहेका छन् तर बाधक देखिएको छ। खास गरी एमाले पीडकलाई उन्मुक्ति दिने, पीडितलाई न्याय नदिने कुराहरू आफूलाई स्वीकार्ने नहुने, यसमा यदि सहमति जनाउन सक्छ सरकार र सत्तारूढ गठबन्धन भने तुरुन्तै सहमतिमा पुग्न सकिन्छ भनेर जुन कुरा भइरहेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय उत्तेजक भाषणहरू गरिरहनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाका अनुसार प्रधानमन्त्री प्रचण्ड पछिल्लो समय अराजक हुनु भएको छ। प्रधानमन्त्रीकै भाषणका कारण प्रदेश 1 मा जातीय द्वन्द्व निम्तिएको शेखरको बुझाइ छ। विभिन्न भाषणहरूमा उहाँले यस्ता कुरा बताउँदै आउनु भएको छ। फेरि प्रधानमन्त्री प्रचण्डले यस्तै खालको भाषण विराटनगरमा पनि दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरङ्कुशताका दलालहरूलाई इटको जवाफपत्रले दिन निर्देशन दिनुभएको। समाजवादी मोर्चाको कोशी प्रदेश स्तरीय सन्धि सभालाई सम्बोधन गर्दै अहिलेको व्यवस्था ल्याउन लड्नेहरू रक्षात्मक बन्नु परेको उहाँले सुनाउनु भयो। निरङ्कुशताका दलालहरू अहिले सक्रिय हुन खोजिरहेका छन्, जसको चरित्र गुण्डाको भन्दा फरक छैन। लोकतन्त्रवादी नेता, गठबन्धन सरकारमै भएको नेतालाई उसले खुकुरी हाने। उनीहरूको मनोबल कस्तो रहेछ? तपाईँ हामी चाहिँ बडो रक्षात्मक। अब समाजवादी मोर्चाले जहाँ बदमासी हुन्छ, गालीगलोज हुन्छ, त्यहाँ इटको जवाफपत्रले दिनुस्। हामी जुरुक्क उठेपछि कसैको केही लाग्नेवाला छैन, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले सुदूरपश्चिममा पनि कार्यक्रम सकिएपछि लाखौँ जनतालाई सडकमा उतार्ने कार्यक्रमको घोषणा हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, यी गुण्डा प्रतिगामी दलालहरूलाई हामी जिउँदैछौँ भन्ने देखाउनु पर्यो, जनता जीवित छन् भन्ने देखाउनु पर्यो, अनि मात्र हाम्रो जित हुन्छ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा रहेका लाखौँ युवाहरूको भविष्य खोज्न आफू गम्भीरतापूर्वक लागिरहेको बताउनु भएको छ। समाजवादी मोर्चा नेपालको प्रदेश स्तरीय सन्धि सभालाई विराटनगरमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यसपटक मेरो सबैभन्दा धेरै चासो र चिन्ता विदेशमा रहेका लाखौँ नेपाली युवाहरूप्रति छ। उनीहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव छैन। त्यसैले यसपटक के कसरी उनीहरूको हित रक्षा हुन्छ, के कसरी उनीहरूको सुरक्षा र आत्मसम्मान हुन्छ, के गरी देशभित्रै रोजगारी सृजना गर्न सकिन्छ, यसमा गम्भीरतापूर्वक लागेको छु, उहाँको भनाइ छ। विदेशमा रहेका लाखौँ युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया सुरु गरेका छौँ। केही महिनाभित्र विदेशमा रहेका 25 लाख नेपाली युवाहरूलाई कोषमा आबद्ध गर्छौँ, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले युवाहरू देशभित्र के गर्न चाहन्छन् भन्दै त्यसको वातावरण बनाउने जिम्मेवारी राज्यको भएको पनि बताउनु भएको छ। यसैबीच प्रचण्डले कोशी प्रदेशको नामबारे संवादबाट नै समाधान खोज्नुपर्ने बताउनु भएको छ। नामाकरणलाई लिएर असन्तुष्टिहरू भयो, लगत्तै आफूले असन्तुष्ट पक्षलाई बालुवाटारमा बोलाएर संवाद गरेको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, कन्फ्रन्टेसन होइन, वार्ता र संवादबाट जनताको भावनाको कदर हुने गरी समाधान खोजिनुपर्छ। संवाद नगरी कन्फ्रन्टेसनमा जाने हो भने परिवर्तन उल्टाउन चाहनेहरूले फाइदा उठाउन सक्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी काण्डमा सरकारले चालेको कदमबाट एक थरी मानिस आतंकित भएको उहाँले बताउनु भयो। कति दिन सरकारमा बसिन्छ मतलब नभएको तर सुशासनको पक्षमा काम गर्ने भन्दै उहाँले भन्नुभयो, सरकार एक्लैले मात्र लडेर जित्न सकिन्न, जनताको साथ अपरिहार्य छ, प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभाव, प्रचण्डले पछिल्लो समय दिने अभिव्यक्तिहरू, प्रचण्डको कार्यशैली, प्रधानमन्त्री तेस्रो पटक भइरहँदाखेरि प्रधानमन्त्री प्रचण्डको जुन कार्यशैली छ, जुन उहाँका कुराहरू छन् र समाजमा देखिएका जुन खालका अवस्थाहरू छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाको भ्रमण टोली घटाउन निर्देशन दिनुभएको छ। यसअघि भारत भ्रमणमा जम्बो टोली लगेको भन्दै चर्को आलोचना भएपछि प्रधानमन्त्री प्रचण्डले भ्रमण टोली घटाउन निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्ड न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुने 78औं संयुक्त राष्ट्र सङ्घीय महासभामा सहभागी हुन भदौ 30 गते अमेरिका जाने कार्यक्रम छ। प्रधानमन्त्रीले मुख्य सचिव वैकुण्ठ रियाललाई भ्रमण टोली सदस्य घटाउन निर्देशन दिनुभयो। मन्त्रिपरिषद बैठकले प्रधानमन्त्रीको भ्रमण टोलीको सदस्य संख्या मंगलबारको मन्त्रिपरिषद बैठकले टुङ्गो लगाउने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि प्रधानमन्त्री
प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेल, स्वकीय सचिव गंगा दाहाल, राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागी, मुख्य सचिव वैकुण्ठ रियाल, परराष्ट्र सचिव भरतराज पौड्याल सहित नेपाल सरकारका उच्च पदस्थ पदाधिकारी सहितको उक्त प्रतिनिधि मण्डलमा संयुक्त राज्य अमेरिकाका लागि नेपालका राजदूत, संयुक्त राष्ट्र संघका लागि नेपाली स्थायी प्रतिनिधि, न्युयोर्क स्थित महावाणिज्य दूतावासका पदाधिकारी लगायत नेपालबाट मिडियाबाट समेत प्रतिनिधि रहने बताइएको थियो। तर आइतबारको सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीको भ्रमण टोलीमा नेताहरूले प्रश्न उठाएपछि प्रधानमन्त्रीले घटाउन निर्देशन दिएको उल्लेख छ। संयुक्त राष्ट्र संघीय महासभाको उच्चस्तरीय छलफललाई असोजको 4 गते नेपालको तर्फबाट सम्बोधन गरेर प्रधानमन्त्री प्रचण्ड असोज 5 गते चीन भ्रमण प्रस्थान गर्ने कार्यसूची रहेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पहिलो स्तर त सुशासन भएको बताउनु भएको छ। ज्यापु समाज अलको 30औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारलाई प्रभावकारी ढंगबाट अन्त्य नगरी सुशासन सम्भव नभएको बताउनु भयो। भ्रष्टाचारी, तस्करी, कमिसनखोर, कानुनको उल्लङ्घन गर्नेहरूलाई दण्डित गरेर नेपालमा शान्ति सुरक्षाको व्यवस्था नगरेसम्म विकास र समृद्धिले फड्को मार्ने सम्भावना भएन। अहिलेको सरकारले समृद्धिको अभियानका लागि भ्रष्टाचार विरोधी अभियान अगाडि बढाएको छ उहाँको भनाइ छ। सुशासन विरोधी अभियानलाई जनताको समर्थन रहेको समेत उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, सुशासनको अभियान अगाडि नबढोस्, फेरि तैचुप मैचुप होस्, जस्तो पहिला थियो अहिले त्यस्तै यथास्थिति कायम होस्, पद मात्रै खाएर बसिराखोस्। नयाँ प्रकारका षड्यन्त्र र तिकडमरु भइरहेका छन्। म कबुल गर्न चाहन्छु, हामी विश्राम लिने छैनौँ, सुशासनको अभियानलाई जारी राख्नेछौँ, गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइरहेको छ। दर्शक महानुभाव, भ्रष्टाचार विरोधी अभियान रोक्न फेरि तैचुप मैचुपको नयाँ तिक्लम भइरहेको छ। हामीलाई काम गर्न दिने अवस्था बनेको छैन। पद मात्रै खाएर बसोस्, यस्ता भ्रष्टाचारका फाइलहरू खोल्न नसकोस् भनेर केही शक्तिहरू सलबलाएको भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठले जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई स्टन्टबाजी छोडेर सुशासनको पक्षमा काम गर्न सुझाव दिनुभएको छ। तेजाब पीडितहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकार नै तस्करमा संलग्न भएको ओलीको आरोप रहेको छ। उहाँले भन्नुभयो, सरकारले स्टन्टबाजी गर्छ, सरकार तस्करीमा संलग्न हुन्छ र संरक्षण गर्छ, कमिसनखोरीमा डुब्छ, जनताको समस्या हुन्छन् तर ती कुराहरू देख्दैन। स्टन्टबाजी छोडेर जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने काम गर्नुहोस्, उहाँको भनाइ छ। नेपाली बीच जात, भाषा, धर्म, सम्प्रदायको नाममा र आस्थाको नाममा द्वन्द्व र अस्थिरता मचाउन खोजेको उहाँले बताउनु भयो। कूटनीतिज्ञहरू कूटनीतिक मर्यादा नाघेर विभिन्न भेटघाटमा भएको नेकपा एमालेका अध्यक्ष ओलीको आरोप रहेको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल प्रहरीका डीएसपी र उनको परिवारलाई मार्ने धम्की दिने नेपाली कांग्रेसका सांसदलाई कारबाही नभएकोमा सरकारप्रति प्रश्न उठाउनु भएको छ। तेजाब आक्रमण विरुद्ध पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले संवैधानिक अमानवीय र गैरकानूनी काममा साथ दिन सक्दिन भन्दा सुरक्षाकर्मीको परिवारलाई नै मार्ने धम्की दिएको बताउनु भएको छ। यस्ता असामाजिक, अमानवीय र गैरकानूनी काममा साथ दिन सक्दिन भन्दा शान्ति, सुव्यवस्था र एकताको पक्षमा कुरा गर्दा त्यो सहन सकेर तिमीलाई त बाँकी राख्दिन, तिम्रा बालबच्चा र घर परिवारलाई पनि मार्छु भन्नु आतंकवाद बाहेक केही होइन, उहाँको भनाइ छ। सरकार आफैले यस्ता अपराध बढाइरहेको छ, सब परिवार मार्छु भनेको छ, त्यस्ता मान्छेलाई नियन्त्रणमा लिन्न, उहाँको भनाइ छ। ओलीले कांग्रेस नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार गर्ने व्यक्तिलाई पनि सरकारले नै संरक्षण दिएको आरोप लगाउनु भयो। ती व्यक्तिले केही दिन अघि माइती घर मण्डलाबाटै व्यक्तिहरूको नामै किटेर काट्छु मार्छु भनेकोमा सरकारले प्रोत्साहन गरेको ओलीको आरोप रहेको छ। दर्शक महानुभाव, सरकार तस्करको संरक्षण र कमिसनखोरीमा डुबेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ। सँगसँगै डीएसपीको सरपरिवार मार्छु भन्नेलाई नियन्त्रणमा नलिएर सरकार आफैले हिंसालाई प्रोत्साहन गर्दै गरेको भनेर उहाँले भन्नुभएको छ। त्यस्तै नेपाली कांग्रेसका नेता महेन्द्र यादवलाई खुकुरी प्रहार गर्ने व्यक्तिले एक हप्ता अगाडि नै माइतीघरबाट नामै किटेर फलानुलाई काट्छु मार्छु भन्दा पनि सरकारले कानमा तेल हालेर बसेको र घटना घटेको बताउनु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सोमबार नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा फरक खालको माहौल थियो। सधैँ राजनैतिक भाषणबाजी हुने ठाउँमा अनुहार जलेका महिलाहरू भाषण गरिरहेका थिए भने अध्यक्ष केपी शर्मा ओली सुनिरहनु भएको थियो। कार्यक्रम आयोजक नेकपा एमाले केन्द्रीय कार्यालयले भदौ 25 गतेलाई जलन विरुद्धको दिवसका रूपमा मनाउन एसिड लगायत जलन पीडितहरूलाई भेला गरेको थियो। सरकारले यो दिवसलाई मान्यता दिइ नसकेको भए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला एसिड आक्रमण विरुद्धको कानुन ल्याइएको कारण पार्टीले यसलाई दिवसको रूपमा मनाएको कार्यवाहक महासचिव प्रदीप गिवालीले बताउनु भएको छ। ओली प्रधानमन्त्री भएका बेला 2077 साल भदौको 25 गते पहिलोपटक सरकारले अध्यादेश मार्फत एसिड आक्रमण विरुद्धको कडा कानुन ल्याएको थियो। पीडितहरूसँग भेटेको 15 दिनभित्र ओलीले सरकारले सो अध्यादेश ल्याएको थियो। सोही दिनलाई एमालेले तेजाब आक्रमण विरुद्धको दिवसका रूपमा यस वर्षबाट
सालबाट मनाउन थालेको हो। सोही कार्यक्रममा उपस्थित हुनुभएकी वीरगञ्जकी मुस्कान खातुङले आफूले पीडा सुनाएको 15 दिनभित्र कानुन ल्याएको भन्दै धन्यवाद दिनुभयो। कार्यक्रममा रासोपाबाट प्रतिनिधि सभा सदस्य समेत रहनुभएकी अर्की एसिड प्रभावित विन्ध्यवासिनी कंसाका जलन पीडिता जेनी खड्का लगायतले ओलीलाई कडा कानुनको नेतृत्व गरिदिएकोमा धन्यवाद दिएका थिए। त्यसबेला अध्यादेश ल्याउँदाको स्मरण गर्दै पूर्व मन्त्री तथा नेकपा एमालेका नेता झुली कुमारी महतोले केही दल र तत्कालीन नेकपा भित्रै प्रचण्ड माधव पक्षतिर संकेत गर्दै उनीहरूले सो कानुनको विरोध गरेको बताउनुभयो। तेजाब आक्रमण विरुद्ध कानुन मस्यौदा गरेका तत्कालीन महान्यायाधिवक्ता अग्नि खरेलले त्यसबेला किन यो कानुन ल्याइयो र के कस्ता व्यवधान आए भन्ने कुरा स्मरण गराउनु भएको थियो। त्यसो त कार्यक्रममा बोल्दै तेजाब प्रभावित सांसद विन्ध्यवासिनी कंसाकाले वर्षेनी 60-70 हजार नेपाली जलन पीडित बनिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई कानुन ल्याइदिएकोमा धन्यवाद, यसको प्रभावकारी कानुनमा लागौँ भन्नुभएको छ। त्यस्तै मुस्कान खातुनले हामीले प्रधानमन्त्री ज्यूलाई हाम्रो पीडा सुनाएको 15 दिनभित्र भदौ 25 गते अध्यादेश आयो। पहिलेको कानुन एकदम कमजोर थियो, अहिले एकदम राम्रो कानुन आएको छ र यस्ता अपराधको घटनामा केही कमी पनि भएको उहाँले बताउनु भएको छ। कानुन आयो, धेरै प्रकारको सुविधा पनि भयो, तर अस्पतालमा जाँदा अहिले पनि के प्रमाण बुझाउनुपर्छ, एउटा कार्ड भए औषधि सुविधा र उपचारमा सहज हुने थियो। बालाई एकदमै धन्यवाद, हाम्रो पीडा सुनेर 15 दिनमै कानुन आयो, यो पहिलो कानुन होला 15 दिनमै आएको, यो सबैभन्दा ठुलो उपलब्धि हो। बा तपाईँलाई फेरि पनि धेरै धन्यवाद उहाँले भन्नुभएको छ। त्यस्तै जेनी खड्काले कीर्तिपुर अस्पतालमा आएर हेर्नुहोस् जलनको पीडा के हो, एसिड मात्र किन जलनको बारेमा पनि बोल्नु पर्यो। एसिडलाई मिडियाले कभर गर्छ तर कतिलाई पेट्रोल खन्याएर कतिलाई ग्यासबाट जलाएको हुन्छ। सबैलाई समेट्ने कानुन आवश्यक छ। अहिले धेरै खुसी लागेको छ, कानुन बलियो बनेको छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले व्याख्यात्मक टिप्पणी गरेर एमसीसीमा नेपालको हात माथि परेको जिकिर गर्नुभएको छ। उहाँले कुनै पनि योजना आयोजना नेपालको हितमा हुनुपर्ने भन्दै व्याख्यात्मक टिप्पणीले एमसीसीमा नेपालको हात माथि भएको बताउनुभयो। विराटनगरमा समाजवादी मोर्चाले गरेको सन्देश सभामा बोल्दै समाजवादी मोर्चाले जनताको समस्यालाई केन्द्रमा राख्ने बताउनुभयो। उहाँले आफूहरू मिसन समाजवादमा लागेको बताउनुभयो। उहाँले 4वटा पार्टी मिलेर मिसन समाजवाद लिएर मेचीदेखि महाकालीको यात्रामा लागेको बताउनु भएको हो। समाजमा आशाको सञ्चार गर्न चाहेको उहाँको भनाइ छ। एकथरीहरूले अँध्यारोको सञ्चार गर्न खोजेको उहाँले बताउनुभयो। प्रतिगामी शक्तिहरूले इतिहासलाई पछाडि धकेल्न खोजेको माधव कुमार नेपालको आरोप रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गाई हत्याको विरोधमा आन्दोलन गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय जनावर गाईको हत्या गरिएको विरोधमा भदौ 27 गते काठमाडौँमा प्रदर्शन गर्ने भएको हो। सोमबार पार्टी केन्द्रीय कार्यालय धुमबाराहीमा पत्रकार सम्मेलन गर्दै राप्रपाले भदौको 27 गते आन्दोलन गर्ने जानकारी गराएको छ। आन्दोलनमा राप्रपा सहित विभिन्न धार्मिक सङ्घ संगठनहरूको पनि सहभागिता रहने उल्लेख छ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खा सकिएपछि सडकमा मान्छे उतार्ने अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री दाहालको आन्दोलन गर्ने दिन सकिएको बताउनुभयो। उहाँले सके काम गर्न र नसके राजीनामा दिएर घर बस्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। उहाँले आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा आफूले देखाउने बताउनुभयो। राष्ट्रियता, धर्मनिरपेक्षता र राष्ट्रियताको सवालमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट रहेको उहाँको भनाइरहेको छ। प्रवक्ता साईले हिन्दूहरूको आस्थामाथि आक्रमण गरिएको भन्दै सो काम गर्नेहरू अतिवादी भएको बताउनुभयो। उहाँले हिन्दू धर्म र संस्कार मास्छु भनेर आउनेहरू अतिवादी र आतंकवादी भएको भन्दै उनीहरूलाई तह लगाउने चेतावनी दिनुभयो। उहाँले आफूहरू धर्म संस्कृतिको रक्षामा लागेको भन्दै धर्म संस्कृतिको रक्षा गर्दा अतिवादी नहुने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यो बेला नराम्रो काम गर्नु भनेको प्रधानमन्त्रीलाई धोका दिनु भएको बताउनु भएको छ। बौद्ध जागरण केन्द्रद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। यो सरकारप्रति आम जनताको आशा जागेको छ। पर्यटन मन्त्री किराँतीले भन्नुभयो, प्रधानमन्त्रीले पनि हामी क्याबिनेट मन्त्रीहरूबाट ठूलो अपेक्षा राख्नु भएको छ। यो अवस्थामा मबाट प्रधानमन्त्रीलाई धोका हुने छैन। प्रधानमन्त्रीलाई धोका दिनु भनेको देशलाई धोका दिनु हो। इतिहासमा यति धेरै काम हुँदैछ, जनतामा आशा बिस्तारै जागेको छ। प्रधानमन्त्रीको स्पिरिटलाई समात्नु मेरो पहिलो कर्तव्य हो। मलाई घरिघरि आफ्नै मान्छेहरूबाट नाजायज काम गराउन दबाब नभएको होइन, तर म कदापि गलत काम गर्दिन, बरु म पद त्याग्न तयार छु उहाँको भनाइरहेको छ। दलालहरू मलाई भेट्न आँट गर्दैनन् कि आफ्नै मान्छेको वेशभूषामा शिखण्डी बनेर आएका हुन् कि शङ्का लाग्छ। कृपया त्यसो नगर्नुहोस्। देशको मुख्यजी तपाईँसँगको सम्बन्ध मेरो लागि केही पनि होइन। देशभन्दा माथि न म छु न मेरो पद छ। जीवनको बाजे थापेर देश बनाउने काममा लाग्नु हो। राजनीति भनेको जीवनको सुख र भोग विलासको लागि होइन। प्रचण्ड साधारण मान्छे हुन्। परिवार छेद विच्छेद हुँदा पनि निरन्तर लाग्नु, राजनीतिको केन्द्र बनिरहन सक्नु त्यो प्रचण्डको गुण हो। सम्माननीय प्रधानमन्त्री, प्रचण्डको यो अभियानमा म जस्तो सुकै मूल्य चुकाउन तयार छु। मुलुकका सारा असमानताका निम्ति प्रचण्डको नेतृत्वमा युद्ध भयो। अब सुशासन र आर्थिक क्रान्ति पनि प्रचण्डकै नेतृत्वमा सम्भव छ। युद्ध, शान्ति र समृद्धि प्रचण्डको नेतृत्वमा मात्र सम्भव छ, पर्यटन मन्त्री किराँतीले भन्नुभएको छ। दर्शक महानुभाव, सुदन किराँतीको भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकार गठन सम्बन्धी संवैधानिक व्यवस्था नै त्रुटिपूर्ण भएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यादवले संविधान संशोधन गरेर यसलाई सच्याउनु पर्ने बताउनुभयो। संसदीय व्यवस्था भनेको बहुमत प्राप्त दलले सरकार बनाउने र बहुमत नहुँदा सरकारबाट हट्ने भएको उहाँले बताउनुभयो। उहाँले अघि भन्नुभयो अर्कोले पनि बहुमत ल्याएन भने मध्यावधिमा जाने हो, तर संविधानमा 5 चरण पार गर्नुपर्ने व्यवस्था भएको भन्दै उहाँले यसलाई सच्याउनु पर्ने बताउनुभयो। उहाँले अघि भन्नुभयो जुन खालको संसदीय व्यवस्थाको संरचना संविधानमा निर्धारण गरिएको छ त्यसमाथि पुनर्विचार गर्नुपर्छ। निर्वाचन प्रणालीमा पनि त्रुटि रहेको उहाँले जिकिर गर्नुभयो। जसपा अध्यक्ष यादवले भन्नुभयो संविधान संशोधन गरेर शासकीय स्वरूप र निर्वाचन प्रणाली फेरबदल गर्न जरुरी छ उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले नेपाली इतिहासकै पेचिलो अवस्थामा पुगेको बताउनुभयो। उहाँले देश पेचिलो अवस्थामा पुगेकाले माओवादीहरू एक हुने बताउनुभयो। उहाँले देश असजिलो अवस्थामा पुगेकाले समाजवादीहरू एक भएर समाजवादी मोर्चा गठन भएको उल्लेख गर्नुभयो। समाजवादी मोर्चा नेपालको कोशी प्रदेश स्तरीय सन्देश सभामा बोल्दै उहाँले नेपालमा सामन्तवादको अन्त्य भएको तर अझै परिवर्तन बाँकी रहेको बताउनुभयो। अहिले साम्राज्यवादीहरूले नेपाललाई युक्रेन बनाउन चाहेकाले यसको प्रतिवाद गर्न समाजवादी मोर्चा गठन भएको हो। उहाँले नेपालमा महत्त्वपूर्ण परिवर्तन भएको तर समाजवादको स्थापना हुन नसकेको बताउनुभयो। उहाँले संघीय गणतन्त्र पूर्ण नभएकाले पूर्ण बनाउनका लागि समाजवादी मोर्चा गठन भएको बताउनुभयो। उहाँले समाजवादी मोर्चा गठनपछि जनतामा उत्साह थपिएको छ, केही समूह पनि मोर्चा गठनपछि त्रसित भएको बताउनुभयो। अहिले नागरिकहरू सन्तुष्ट हुन सकेका छैनन्, सबैतिर उकुस मुकुसको अवस्था छ उहाँले भन्नुभएको छ। उहाँले सबै क्षेत्रमा नयाँ खाले सङ्घर्ष सुरु भएको बताउनुभयो। उहाँले पुराना पार्टीहरूले मात्रै सङ्घर्ष गरेर मुलुकले मुक्ति नपाउने बताउनुभयो। उहाँले मोर्चामा भएका दलहरूका बीचमा पनि सबै कुरामा मेल नभए पनि टुक्रा टुक्राबाट लडेर समस्याको समाधान नभएकाले मोर्चाको गठन भएको बताउनु भएको छ। नेपाली कांग्रेसको रूपान्तरण अभियान कर्मीले 8 बुँदे आचार संहिताको घोषणा गरेका छन्। शेखर गगन पक्षका नेताहरू सम्मिलित टोलीले अभियानको क्रममा तल्लो तहमा जाँदा अवलम्बन गर्ने आचार संहिता बनाएका हुन्। बीपी कोइरालाको जन्म जयन्ती पारेर अभियन्ताहरूले आचार संहिता लागू गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि 7 प्रदेशमा कांग्रेस रूपान्तरणका लागि अभियान नै चलाइएको थियो। अभियानको दोस्रो चरणमा 165 निर्वाचन क्षेत्रमा रूपान्तरणका एजेन्डाहरू सहितको बहस तथा अन्तर्क्रिया गरिने भएको छ। मक्सिरमा हुन गइरहेको महासमिति बैठकलाई नीतिगत र सांगठनिक हिसाबले रूपान्तरणका मुद्दाका पक्षमा परिणामदायी बनाउने लक्ष्य बोकेको यो चरणको कार्यक्रम मुलुकको 77 वटै जिल्ला 165 प्रतिनिधि सभा क्षेत्रमा पुग्ने भएको छ। केन्द्रीय सदस्य एवं अभियानका अगुवा मधु आचार्यले भन्नुभएको छ। अभियानका अगुवा नेताहरूले आइतबार बसेको बैठकले रूपान्तरणका क्रममा क्षेत्रमा जाँदा तडक भडक र खर्चिलो यात्रा नगर्ने संहिता बनाएको छ। साथै पार्टी सदस्यहरूको घर परिवारमा बस्ने, माला खादाको प्रयोग नगर्ने, मदिरा सेवन नगर्ने, तोकिएको समयमै कार्यक्रम आरम्भ गर्ने, विषय केन्द्रित मन्तव्य मात्र राख्ने तथा सम्बोधन संक्षिप्त गर्ने आचार संहितामा उल्लेख गरिएको छ। अभियान कर्मीले गत जेठमा 1 महिने कांग्रेस रूपान्तरणका लागि 7 प्रदेशमा विभिन्न कार्यक्रम गरेका थिए। नदी तथा खानीबाट ढुङ्गा गिटी र बालुवा उत्खनन खुल्ला गर्न संसदीय समितिका सभापतिहरू सकारात्मक देखिएका छन्। प्रतिनिधि सभा पूर्वाधार विकास समितिका सभापति दीपक सिंहले नेपालका नदी खोला नालाबाट ढुङ्गा गिटी र बालुवा उत्खनन कार्य खोल्न आवश्यक रहेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालले आयोजना गरेको नदी र खानीजन्य पदार्थको उत्खननमा देखिएका कानुनी समस्या समाधान विषयक राउन्ड टेबलमा बोल्दै समिति सभापति सिंहले क्रसर उद्योग सञ्चालनमा आवश्यक ढुङ्गा गिटी र बालुवा उत्खनन रोक्न नहुने बताउनुभयो। उहाँले नेपालका नदी तथा खोलाको ढुङ्गा गिटी र बालुवा समयमा नै उत्खनन गर्न नसके भारत धनी हुने समेत बताउनु भएको छ। उहाँले सरकारले कानुनी जटिलता सहज बनाएर नदी र खोलाको ढुङ्गा गिटी र बालुवा उत्खनन गर्न सके हजारौं र रोजगारी र अर्बौंको राज्यलाई आम्दानी हुने बताउनु भयो। त्यस्तै उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले उद्योगी व्यवसायहरूलाई काम गर्न नदिएर देश विकासको गीत गाउने अधिकार प्रधानमन्त्री प्रचण्डलाई नभएको बताउनु भयो। उहाँले निजी क्षेत्रलाई काम गर्न नदिए देश विकास सम्भव नभएको बताउनु भयो। सभापति खानले विकसित मुलुकहरूमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै निजी क्षेत्रले राम्रो काम गरेर विकसित मुलुक बनाएको उल्लेख गर्नुभयो। उहाँले भारत र चीनलाई हेर्दा पनि निजी क्षेत्रले गरेको काम देख्न सकिने भन्दै निजी क्षेत्रलाई काम दिन सबै मन्त्रालयका सचिव बसेर देश विकासको निम्ति एकीकृत ऐन कानुनहरू बनाउन आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा अर्थ समिति सभापति सन्तोष चालिसेले एकद्वार नीति नभएसम्म क्रसर र खानीका समस्या समाधान नहुने बताउनु भयो। उहाँले अर्थ समितिले प्रधानमन्त्रीको अमेरिका भ्रमण सकेर आएपछि तत्काल बसेर एकद्वार प्रणालीको नीति बनाउने विषयमा छलफल गरी निचोड निकाल्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सभापति चालिसेले क्रसर तथा खानी क्षेत्रका काम गर्ने सबै व्यवसाय र सरकारी निकायहरूलाई समेट्ने गरी नीति बनाउने बताउनु भयो। उहाँले अर्थतन्त्रमा ठूलो योगदान गर्ने क्रसर उद्योगमा परेको संकटको समाधान सरकारले तत्काल समाधान गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले क्रसर व्यवसायहरूले सरकारलाई 28 अर्ब हरेक वर्ष राजस्व तिर्ने गरेको भन्दै सरकारले कानुन बनाउन नसक्ने क्रसर उद्योगी टिपर उद्योगीलाई बचाउन नसक्ने एक आपसमा दोषारोपण गरेर बस्ने काम भएको पनि उल्लेख गर्नुभएको छ।
श्रम गन्तव्यलाई सुरक्षित बनाउन र मानव तस्करीलाई रोक्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफल सुरु गर्नु भएको छ। सिंहदरबारमा जारी छलफलमा श्रम गन्तव्य देशका राजदूत र नियोग प्रमुखहरू सहभागी छन्। श्रम आप्रवासनका सवालहरू र कूटनैतिक नियोगको भूमिकाका विषयमा बैठकमा छलफल हुनेछ। वैदेशिक श्रम स्वीकृतिदेखि कार्यस्थलसम्म नेपाली श्रमिकले भोगेका समस्या र त्यसको समाधानका उपाय निकाल्ने र निष्कर्षलाई निर्णयमा बदल्ने काम बैठकले गर्ने जनाइएको छ। बैठकमा विभिन्न माध्यम र रूपमा भइरहेको मानव तस्करीलाई कसरी रोक्ने र श्रम गन्तव्यलाई कसरी सुरक्षित बनाउने भन्नेमा छलफल केन्द्रित हुने बताइएको छ। यो छलफलमा श्रम तथा रोजगार मन्त्रालय र परराष्ट्र मन्त्रालयको सहभागिता रहनेछ। सोमबार र मङ्गलबार गरी 2 दिनका लागि आयोजना गरिएको अन्तर्क्रियामा 13 देशका क्रियाशील कूटनीतिक नियोगका प्रमुखहरू उपस्थित छन्। अन्तर्क्रियामा कूटनीतिज्ञहरूले अन्तर्राष्ट्रिय श्रम बजारसँग सम्बन्धित समस्या र त्यसको सम्बोधनका विषयमा अन्तर्क्रियात्मक रिपोर्ट राखेका छन्। अन्तर्क्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले श्रम आप्रवासनका सवालहरू र कूटनीतिक नियोगको भूमिका विषयका संक्षिप्त अवधारणा प्रस्तुत गरेको जनाइएको छ। अवधारणा पत्रमा श्रम आप्रवासनका मुख्य 10 गन्तव्यमा कतार, मलेसिया, साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन, दक्षिण कोरिया, ओमान, जापान, रोमानिया रहेको जनाइएको छ। साथै नेपाली श्रमिकहरूले वैदेशिक रोजगारीका क्रममा भोग्नु परेका विभिन्न समस्याहरू उल्लेख गर्दै त्यसको समाधानका विकल्पहरू प्रस्तुत गरिएको छ। अन्तर्क्रियामा मागपत्र प्रमाणीकरण, जाँचबुझमा रहेका समस्या, वैदेशिक रोजगारीमा हुने ठगी, कार्यस्थलमा श्रमिकले भोगेका समस्या, मानव तस्करीको समस्या, विदेशमा रहेका कागजातविहीन नेपाली श्रमिकका समस्या, फ्री भिजा, फ्री टिकटको अवस्था र समस्या, ई भिजा, सिजनेबल भिजाका समस्या, नेपाली कूटनीतिक नियोगको प्रभावकारिता लगायत श्रम आप्रवासनलाई सुरक्षित, मर्यादित र विश्वसनीय बनाउने विविध विषयमा छलफल हुने बताइएको छ। अन्तर्क्रियामा नेपाली राजदूत अस्ट्रिया भरत गौतम, ओमान डोरनाथ अर्याल, जर्मनी रामकाजी खड्का, जापान दुर्गाप्रसाद सुवेदी, दक्षिण कोरिया ज्योति प्याकुरेल, मलेसिया डिलिराज पौडेल, कतार नरेश विक्रम ढकाल, बहराइन तीर्थराज वाग्ले, पाकिस्तान तापस अधिकारी, कुवेत घनश्याम लम्साल, संयुक्त अरब इमिरेट्स तेजबहादुर छेत्री, साउदी अरेबिया नवराज सुवेदी लगायतले विदेशमा रहेका नेपाली कामदारहरूको अवस्था र त्यसमा सुधार ल्याउन चाल्नुपर्ने कदमबारे आफ्नो धारणा राखेको जनाइएको छ। प्रतिनिधि सभाको चालू अधिवेशनमा 3-3वटा संकल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव दर्ता भएका छन्। अघिल्लो अधिवेशनमा नेपाली कांग्रेसका सांसद विनोद चौधरीले नेपालको अर्थतन्त्र सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभयो। अधिवेशन सकिएसँगै चौधरीको प्रस्ताव स्वतः निष्क्रिय भयो। चालू अधिवेशनमा दर्ता भएका 6वटा प्रस्ताव पनि स्वतः निष्क्रिय हुने अवस्थामा पुगेका छन्। संघीय संसदका प्रवक्ता एकराम गिरी 4 मक्सिर 2079 को चुनावबाट आएको प्रतिनिधि सभामा दर्ता भएका संकल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अगाडि बढ्न नसकेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, जतिबेला प्रस्तावहरू दर्ता भएका थिए त्यसबेला हाउसमा बजेट आश्रित विधेयकमा छलफल चलिरहेको थियो। त्यसपछि केही समय हाउस सञ्चालनमा अवरोध भयो, परिणाम प्रस्तावहरू अगाडि बढ्न सकेनन्। यसरी समय क्रममा संसदमा दर्ता भएका प्रस्तावहरू असान्दर्भिक हुन पुगेको बताइएको छ। 2080 साउनको 17मा नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई विशेष राहत कार्यक्रम ल्याउन माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभयो। कृषि तथा पशुपक्षी मन्त्रालयसँग सम्बन्धित यो प्रस्तावमा मध्य प्रदेशमा सिंचाइको अभावका साथै आकाशे पानी नपर्दा किसानले धान रोपाइँ गर्न नसकेको बेहोरा उल्लेख छ। तर अब धान रोपाइँको समय सकिएको छ। समयमै यो प्रस्ताव अगाडि बढाउन नसकिएकोमा सांसद श्रेष्ठलाई खल्लो महसुस भएको छ। तथापि आफ्नो प्रस्तावमा अझै छलफल हुन सके त्यसले दीर्घकालीन योजना बनाउन सघाउ पुग्ने सांसद श्रेष्ठको भनाइरहेको छ। 2080 जेठ 18 मा रासोपा उपसभापति तथा प्रतिनिधि सभा सदस्य डोलप्रसाद अर्यालले सांसद विकास कोष भनेर चिनिने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम रोक्न माग गर्दै संकल्प प्रस्ताव दर्ता गर्नुभयो। जेठ 15 मा संघीय संसदमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रका लागि 5-5 करोड रुपैयाँ विनियोजन गर्नुभएको थियो। त्यसलाई रोक्न परेको संकल्प प्रस्ताव माथि पनि छलफल भएन। संघीय संसदको दुवै सदनबाट बजेट पास भएर कार्यान्वयनमा गइसकेका कारण उहाँको प्रस्तावमाथि पुनः छलफल गर्ने अवस्था र सान्दर्भिकता नरहेको संसद सचिवालयका अधिकारीहरू बताउँछन्। आफ्नो प्रस्ताव अगाडि नबढ्नुमा सरकार र सभामुख मुख्य जिम्मेवार रहेको सांसद अर्यालको भनाइ छ। सांसद अर्यालको संकल्प प्रस्तावमा नेपाल सरकारले सर्वाधिक आलोचित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि अर्थ मन्त्रालयबाट बजेट विनियोजन गर्ने कार्य तत्काल रोकियुक्त बजेट अन्य आवश्यक विकास निर्माणका कार्यका लागि परिचालन गरियोस् भन्ने माग गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय र राष्ट्रिय योजना आयोगसँग सम्बन्धित यो संकल्प प्रस्ताव समयमै अगाडि नबढ्दा स्वतः असान्दर्भिक भएको छ। यस्तै 2080 जेठ 1 मा रासोपा सांसद सुमना श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित संकल्प प्रस्ताव प्रतिनिधि सभामा दर्ता गर्नुभयो। जहाँ नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्नलाई कानुनी दायरामा ल्याउने निर्देशनको माग गरिएको छ। यस प्रकरणमाथि संगठित अपराध, राज्य विरुद्धको अपराध, भ्रष्टाचार र मानव तस्करी जन्य अपराध अन्तर्गत अनुसन्धान हुनुपर्ने उल्लेख छ। गृह मन्त्रालयसँग सम्बन्धित यो प्रस्ताव संसदमा छलफल नभएर असान्दर्भिक हुन पुगेको छ। प्रतिनिधि सभा नियमावली 2079 मा न्यायिक
तथा अर्धन्यायिक निकाय वा अधिकारी वा प्रचलित कानुन बमोजिम जाँचबुझ गर्न, सुझाव दिन वा प्रतिवेदन पेश गर्न गठित आयोग वा समितिमा विचाराधीन रहेको विषयमा प्रश्न गर्न नपाइने व्यवस्था छ। प्रतिनिधि सभा नियमावलीको यही व्यवस्थासँग जोडिने सुन तस्करीसँग सम्बन्धित अर्को जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि स्वतः निष्क्रिय हुन पुगेको जनाइएको छ। यस्तै 2080 साउनको 10 गते राष्ट्रपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार सहितका सांसदले सुन तस्करीको विषयसँग सम्बन्धित जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव दर्ता गर्नुभयो। 2080 जेठ 21 मा राष्ट्रपाकै सांसद विराज भट्ट श्रेष्ठले दर्ता गरेको डेङ्गु नियन्त्रणसँग सम्बन्धित संकल्प प्रस्ताव पनि अगाडि बढ्न सकेन। 2080 साउन 16 मा राष्ट्रपाकै सांसदले दर्ता गरेको पशु चौपायामा फैलिएको महामारी लम्पी स्किन रोगबारे संसदमा दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि संसदमा अलपत्र पर्यो। सांसदहरूले दर्ता गराएका संकल्प प्रस्ताव र जरुरी महत्त्वका विषयहरू अझै छलफल हुन सक्ने अवस्थामा छन्, तर संसदको अधिवेशन अन्त्य गर्नेतिर सरकार अगाडि बढेको छ। 2080 भदौ 20 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा संसदको चालु अधिवेशन अन्त्यको विषयमा छलफल भएको जनाइएको छ। टीआरसी विधेयक संसदबाट पास गरेर प्रधानमन्त्री प्रचण्ड अमेरिका र चीन भ्रमणमा जाने तयारीमा छन्। त्यसपछाडि संसद बैठक अन्त्य गर्ने प्रधानमन्त्रीको चाहना रहेको बुझिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियु जिएनचाओ बीच भेटवार्ता भएको छ। बेजिङमा महासचिव पोखरेल र सीपीसीका विदेश विभाग प्रमुख लियु बीच भेटवार्ता भएको। भेटमा पोखरेलले संसदबाट पछिल्लो समयमा जारी गरिएको नेपालको चुच्चे नक्सामा चीनको साथ खोज्नु भएको छ। 1816 मा भएको सुगौली सन्धिले निर्धारण गरे अनुसार नेपालको नक्सा संसदबाट पास गरेर औपचारिक रूपमा जारी गरेका छौँ। त्यसले गर्दा हामीले दबाव र अप्ठ्याराहरूको सामना पनि गर्नु परेको छ। हामीले जारी गरेको नक्साको सन्दर्भमा हामी सोही अनुसार चीनको पनि साथ चाहन्छौँ। चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीको साथ चाहन्छौँ, पोखरेलको भनाइ छ। एक चीनको पक्षमा दृढ रहेको भन्दै महासचिव पोखरेलले नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने कामलाई अस्वीकार गर्ने प्रस्ताउनुभयो। आफ्नो पार्टी असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध र सहकार्यलाई कायम राख्न चाहेको पनि पोखरेलले बताउनु भएको छ। उहाँले एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउन मिसन ग्रासरुट अभियान चलाइएको भन्दै यसले नयाँ सञ्चार तथा उत्साह प्रदान गरेको बताउनुभयो। 2084 को आम निर्वाचनबाट बहुमतका साथ स्थायी सरकार बनाउने र जनताको विकास र समृद्धिको सपना पूरा गर्ने लक्ष्य पनि महासचिव पोखरेलले सुनाउनु भयो। सीपीसीका विदेश विभाग प्रमुख लियु जिएनचाओले नेकपा एमाले र चिनिया कम्युनिस्ट पार्टी बीचको एकता घनिष्ठ र सुमधुर रहेको भन्दै अझै नयाँ उचाइमा लैजान चाहेको बताएका छन्। उनले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणताका केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला भएका सहमति सम्झौता कार्यान्वयनमा जोड दिने आफूहरूबाट अधिकतम प्रयास हुने प्रतिबद्धता व्यक्त गरेका छन्। महासचिव पोखरेल नेतृत्वको एमाले टोली केही समयदेखि चीनको भ्रमणमा छ। गृह मन्त्रालयले 10 जना सहसचिवको जिम्मेवारी हेरफेर गरेको छ। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशकमा रुद्रसिंह तामाङलाई पठाएको छ। उहाँ यसअघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा रहनु भएको थियो। यसअघिका महानिर्देशक झलकराम अधिकारी सुन तस्करीमा संलग्न दावा छेरिङसँग सम्पर्कमा रहेको खुलेपछि गृह मन्त्रालयमा तानेर उहाँलाई अहिले सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा सरुवा गरिएको छ। अब तामाङले अध्यागमन विभागको नेतृत्व गर्नुहुनेछ। विपद व्यवस्थापन प्राधिकरणमा जयनारायण आचार्य पुग्नु भएको छ। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय अध्यागमन प्रमुखमा गोगन बहादुर हमाल सरुवा हुनु भएको छ। गृहले 4 जना प्रमुख जिल्ला अधिकारीहरू पनि फेरेको छ। रोशनी कुमारी श्रेष्ठलाई भक्तपुरको प्रमुख जिल्ला अधिकारी बनाइएको छ। सहसचिव गणेश अरियाललाई रूपन्देहीको प्रमुख जिल्ला अधिकारीको रूपमा पठाइएको छ। यसअघि ललितपुर महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत रहनुभएका उहाँले गृह प्रशासनमा पुगे लगत्तै जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा मौका पाउनु भएको। त्यसैगरी रामबन्धु सुवेदीलाई दाङ र शिवराम गेलाललाई महोत्तरीमा प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा गरिएको छ। सहसचिवहरू दीपक कुमार पहाडी, भरतमणि पाण्डे, खगेन्द्र प्रसाद रिजालको गृह मन्त्रालयमा सरुवा भएको जनाइएको छ। सवारी साधनको लाइसेन्सका लागि फरक कम्पनीको प्रिन्टरमा फरक कम्पनीको कार्ड म्याच भएको छ। यातायात व्यवस्था विभागले फरक कम्पनीको कार्ड ल्याउन सम्झौता गरेको थियो। प्रिन्टरले कार्ड म्याच भएर आपूर्ति गरेपछि मात्र भुक्तानी दिने सहमति सम्झौता छ। 12 लाख कार्ड आपूर्तिका लागि जर्मनी कम्पनी म्युहल बाउयर आइडी सर्भिससँग सम्झौता भएको थियो। प्रिन्टर भने एमएसपी कम्पनीको रहेको जनाइएको छ। निरन्तर 1 महिनाभन्दा पहिलादेखि भएको परीक्षणमा गत शुक्रबार बेलुका फरक कम्पनीको कार्ड म्याच गर्न सफल भएको विभागका प्राविधिक टोलीले बताएका छन्। 45 दिनभित्र 6 लाख कार्ड र बाँकी 6,85,000 दिनभित्र नेपालभित्र यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरुले अब धेरैमा 1.5 महिनाभित्र स्मार्ट लाइसेन्समा प्रयोग हुने कार्ड आउने बताउनु भएको छ। कार्ड आपूर्तिका लागि अहिलेसम्म रकम भुक्तानी नदिएको साथै परीक्षणमा पनि कुनै खर्च नलागेको उहाँको भनाइ छ। चालु आर्थिक वर्षमा नै 20 लाख कार्ड र प्रिन्टर किन्ने योजना विभागको रहेको उल्लेख छ। विभागसँग हाल महिनामा 1 लाख मात्र कार्ड छाप्न सकिने क्षमताको प्रिन्टर छ। विदेशी कम्पनीले 6 लाख कार्ड एकैपटकमा ल्याएर दिएपछि छिटो छापेर वितरण गरौँ भन्न सक्ने अवस्था छैन। नयाँ प्रिन्टर खरिद नहुँदासम्म अहिले आउन लागेको कार्ड छाप्न नै 1 वर्ष लाग्ने पनेरुले बताउनुभयो। नयाँ स्मार्ट लाइसेन्स दिन नसके पनि देशभरबाट नै नयाँ लाइसेन्सका लागि लिखित र ट्रायल चलिरहेको छ। ट्रायल पास गरेकाहरूले यातायात कार्यालयले दिएको स्लिप बोकेर हिँडिरहेका छन्। ट्रायल पास गरेका र पुरानो सवारी चालक अनुमति पत्र नवीकरण गर्न दिएका करिब 10 लाखले लाइसेन्स पाएका छैनन् भने अहिले विभागले
विदेशमा अध्ययन गर्न जाने, ड्राइभिङमा जाने र कुनै ठाउँमा लाइसेन्स पेश गर्न आवश्यक रहेकाहरूलाई 1 दिनमा नै लाइसेन्स प्रिन्ट गरेर दिने गरेको पनेरूले बताउनुभयो। अहिले विभागसँग मौजुदात रहेको 35,000 कार्ड लाइसेन्स चाहिएकालाई दिइँदै आएको छ। प्रत्येक प्रदेशले आफैले लाइसेन्स प्रिन्ट गरेर आफ्ना सेवाग्राहीहरूलाई वितरण गर्नुपर्नेमा अहिले केन्द्रको नै भर रहेको छ। बागमती प्रदेश, कोशी, गण्डकी र मध्य प्रदेशले भने प्रिन्टर खरिद गर्ने भनेर चालु आर्थिक वर्षमा बजेट राखेका छन् भने बाँकी 3 प्रदेशले अझै लाइसेन्स प्रिन्ट गर्ने प्रिन्टरको विषयमा केही काम नगरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले तत्काल गर्नुपर्ने 71 कामको सूची तयार पारेको छ। महानगरपालिकाको बजेटमा उल्लेख भएको तर सुरु नभएको काम समेटेर तत्काल गर्नुपर्ने 71 कामको सूची तयार पारिएको, यद्यपि यी कामको सूची सार्वजनिक गरिएको छैन। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र विभागीय प्रमुखहरूको बैठकले महानगरपालिकाको विकास बजेटको खर्च बढाउन तत्काल गर्नुपर्ने कामको सूची सार्वजनिक गरेको बताइएको छ। प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले योजना कार्यान्वयन छिटो होस् भन्ने उद्देश्यले सूची तयार पारेको बताउनुभयो। कुनै पनि कारणले बजेटमा उल्लेख भएका निर्धारित कार्यक्रमलाई ढिलाइ नहोस्, महानगरपालिकाका उच्च अधिकारीको बैठकमा अधिकारीले निर्देशन दिनुभयो। तत्काल काम सुरु गर्ने कामको सूचीमा हाई मास्ट जडान, अनलाइन माध्यमबाट महानगरले सेवा दिने, कार्यालय परिसर र शहरी क्षेत्रमा पार्किङ व्यवस्थापन गर्ने आदि रहेका छन्। त्यस्तै स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन गर्ने, सामुदायिक कुकुरको बन्ध्याकरण अनुगमन सूचक निर्माण गर्ने, कार्यपालिका बैठकबाट भएका निर्णयको कार्यान्वयन लगायतका रहेको जनाइएको छ। विद्युतीय सिगरेट भेपभित्र लुकाएर तस्करी भएको 9 किलो सुन तस्करी प्रकरणमा संलग्न एकजना आरोपीको डेरामा प्रहरीले छापा मारेको छ। सुन ल्याउने गिरोहका मुख्य सदस्य चिनिया नागरिक दाओजिन वाङको सीतापाइला स्थित डेरामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको। सीआईबीले छापा मारेर केही कागजात र सामग्री बरामद गरेको एक अनुसन्धान अधिकृतले बताएका छन्। वाङको डेराबाट प्रहरीले एउटा लकर समेत बरामद गरेको थियो। सीआईबीमा सोमबार लकर फोडेर हेर्दा त्यसमा केही भेटिएन। सुन वा अन्य कुनै बहुमूल्य वस्तु लुकाउन उनले त्यो लकर घरमा राखेको हुन सक्ने अनुमान गरिएको छ। तर सुनबारे छानबिन सुरु भए लगत्तै भागेर चीन पुगिसकेका वाङले त्यसअघि नै सुन लगायतका महत्त्वपूर्ण सामग्रीहरू लुकाइसकेको हुन सक्ने अनुमान गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले नियमित जाँचका क्रममा 2079 माघको 29मा 2वटा सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान ई सिगरेट भेप बरामद गरेको थियो। भेप बरामद गरेर गोदाममा राखिएका बेला तस्कर समूहले छुटाउनका लागि ताकेता गरिरहेका थिए भने भेपभित्र सुन रहेको थाहा पाएपछि भन्सारका अधिकृत रेवन्त खड्का सहितको मिलेमतोमा सुन बिक्री गरिएको थियो। त्यसरी सुन बिक्री गरेको थाहा पाएपछि तत्कालीन प्रमुख भन्सार प्रशासकले अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जारी दिएका थिए। सीआईबीले संगठित अपराधको कसुरमा 60 दिनसम्म अनुसन्धान गरेर पठाएको प्रतिवेदनको आधारमा 27 असार 2070 मा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता भएपछि यो प्रकरणमा माओवादी नेता एवं पूर्व सभामुख कृष्णबहादुर महरा पनि जोडिएको खुलेको थियो। महराले सुनसहितको भेप छुटाउन दबाब दिएको खुलेको थियो भने उनका छोरा राहुल महराको चिनिया नागरिक वाङसँग निकट सम्बन्ध रहेको देखिएको थियो। उनीसँग देखिएको सम्बन्धको आधारमा सीआईबीले भदौ 13 मा राहुललाई पक्राउ गरिसकेको छ। चौतर्फी दबावपछि पक्राउ परेका राहुल हाल प्रहरीको हिरासतमा रहेको जनाइएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 8 धनगढी गाउँमा निर्माण गरिएको सभाहाल प्रयोगविहीन बनेको छ। करिब 28 करोडको लागतमा निर्माण गरिएको सो सभागृह सञ्चालन कार्यविधि तथा मापदण्डको अभावमा 1 वर्षदेखि अलपत्र परेको सो सभागृह सञ्चालन गर्ने कार्यविधि तथा मापदण्ड नबनाउँदा सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले सभाहाल हस्तान्तरण गर्न सकेको छैन। धनगढी उपमहानगरपालिकाले स्वामित्वमा लिएर सञ्चालन गर्ने गरी निर्माण गरिएको सभागृहमा फर्निचर र साउन्ड सिस्टम जडान नगर्दा स्वामित्वमा लिन नसकेको धनगढी उपमहानगरपालिकाका शहरी विकास तथा प्राविधिक शाखा प्रमुख द्विजराज भट्टले बताउनु भयो। सो सभागृह 1.5 बिघा जमिनमा 28 करोड 55 लाख रुपैयाँको लगानीमा निर्माण गरिएको जनाइएको छ। सभागृह निर्माण, रङ रोगन र विद्युत जडान लगायतका सम्पूर्ण मुख्य काम 2079 असारमा सम्पन्न भई निर्माण कम्पनीले सङ्घीय आयोजना कार्यान्वयन इकाइलाई हस्तान्तरण गरिसकेको छ। निर्माण कार्य सम्पन्न भएपछि हस्तान्तरणको तयारी समेत गरेको अवस्थामा धनगढी उपमहानगरपालिकाले बुझ्न नमानेपछि हस्तान्तरणमा ढिलाइ हुन गएको आयोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर सौरभ कलौनीको भनाइरहेको छ। मन्त्रालयले सञ्चालन कार्यविधि तथा मापदण्ड बनाइरहेकाले फर्निचर र साउन्ड सिस्टमका लागि अर्को ठेक्का गर्नुपर्ने उहाँले बताउनु भयो। सभागृहमा 900 जना क्षमताको मुख्य अडिटोरियम 200 जना क्षमताको सेमिनार हल, एउटा प्रदर्शनी कक्ष, एउटा अति विशिष्ट कक्ष र 2वटा रिहर्सल कक्ष रहेका छन्। करिब 400 गाडी अटाउने अन्डरग्राउन्ड बेसमेन्ट पार्किङ पनि तयार गरिएको छ। सभागृहमा फर्निचर र साउन्ड सिस्टम जडान गर्न चालु आर्थिक वर्षमा 25 लाख बजेट विनियोजन गरिएको सूचना अधिकारी कलौनीले जानकारी दिनुभयो। निर्माण कम्पनीसँग 2075 माघ 2 गते 30 महिनामा निर्माण सम्पन्न हुने गरी सभागृह निर्माणको ठेक्का सम्झौता भएको थियो। कोभिड-19 का कारण काममा बाधा उत्पन्न भए पनि 1 वर्ष म्याद थप गरी 2079 जेठमा निर्माण सम्पन्न भएको जनाइएको छ।
स्क्रब टाइफसबाट एक महिलाको ज्यान गएको छ। ज्यान गुमाउनेमा नवलपुरको कावासुती नगरपालिका 17 की 48 वर्षीय महिला रहेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। चितवन मेडिकल कलेजमा उपचारका क्रममा महिलाको मृत्यु भएको कार्यालयका सूचना अधिकारी राम केसीले जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीय अस्पतालमा उपचारका क्रममा स्क्रब टाइफस पुष्टि भएपछि तब उपचारका लागि मेडिकल कलेजमा भर्ना हुनुभएको थियो। सघन उपचार कक्षमा उपचारका क्रममा उहाँको ज्यान गएको केसीले बताउनु भएको छ। जिल्लामा उपचारका लागि आएका बिरामीमध्ये चालु आर्थिक वर्षमा 67 जनामा स्क्रब टाइफस पुष्टि भएको छ। 695 जनाको परीक्षण गर्दा 67 जनामा स्क्रब टाइफस पुष्टि भएको सूचना अधिकारी केसीले बताउनु भएको छ। उहाँका अनुसार संक्रमित मध्ये 25 जना चितवनका छन् भने बाँकी अन्य जिल्लाका रहेको बताइएको छ। केसीले गत आर्थिक वर्षमा 3482 जनाको परीक्षण गर्दा 528 मा स्क्रब टाइफस संक्रमण देखिएको बताउनु भएको छ। यी जीवाणु झाडी, खेतबारी, वनजङ्गल, घर वरिपरिको झाडी वा घुरानमा बढी देखिने गरेको केसीको भनाइ छ। उहाँका अनुसार यो रोग मानिसबाट मानिसमा नसर्ने जनाइएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अञ्जनी कुमार झाको नियुक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सरकारले आयोगमा निवर्तमान उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीलाई पुनः नियुक्ति नदिएर दण्डित गरेको भन्दै उहाँले यसले चिकित्सा शिक्षा सुधारमा असर पर्ने बताउनु भएको छ। नवनियुक्त उपाध्यक्ष झाले कुनै दलीय गुटगत वा स्वार्थ समूहको स्वार्थअनुसार काम गर्ने त होइन भन्ने आशंका पैदा भएको पनि उहाँले बताउनु भएको छ। नियुक्त हुनु अगाडिसम्म उनी निजी संस्थाहरूको लगानी तथा प्रशासनिक भूमिकामा रहेकाले पनि अहिले उनको स्वार्थको द्वन्द्व सम्बन्धी त्यस्ता प्रश्नहरू उठेका छन्। केसीले विज्ञप्ति मार्फत भन्नुभएको छ, यो अवस्थामा देशमा मेडिकल शिक्षाको गुणस्तर धाराशायी बनाएर व्यापार मात्र गर्न चाहने माफियाहरूले उनलाई माध्यम बनाएर चिकित्सा शिक्षा सुधारमा अहिलेसम्मका उपलब्धि उल्ट्याउने जोखिम बढेको छ उहाँको भनाइ छ। यी आशंकाहरूलाई चिर्ने दायित्व उपाध्यक्ष झाको काँधमा रहेको भन्दै केसीले अगाडि भन्नुभएको छ। पदीय मर्यादा प्रतिकूल वा कुनै स्वार्थ समूहको स्वार्थ अनुसार चिकित्सा शिक्षा ऐनको प्रतिकूल हुने गरी कुनै पनि काम भयो भने त्यसका लागि सम्बन्धित पदाधिकारीलाई कसरी जवाफदेही बनाउने भन्ने हामीलाई राम्रैसँग थाहा छ उहाँको भनाइ छ। केसीले सबै खाले स्वास्थ्य जनशक्ति उत्पादनका लागि चिकित्सा शिक्षा ऐन अनुसार यसै वर्षभित्र सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान खोल्ने तथा भौगोलिक र जनसङ्ख्याका आधारमा इलाम, उदयपुर र डडेलधुरामा सरकारी मेडिकल कलेजहरू खोल्ने सुनिश्चितताको माग गर्नुभयो। अनि भौगोलिक र जनसङ्ख्याका आधारमा इलाम, उदयपुर र डडेलधुरामा सरकारी मेडिकल कलेज खोल्ने सुनिश्चितता नभएमा भदौ 29 बाट अनसन बस्ने पनि बताउनु भएको छ। इटहरी उपमहानगरपालिकाले निःशुल्क रूपमा शव वाहन र एम्बुलेन्स सेवा सुरु गरेको छ। इटहरी नगर क्षेत्रभित्रका जनताका लागि निःशुल्क शव वाहन र एम्बुलेन्स सेवा सुरु गरिएको नगर प्रमुख हेमकर्ण पौडेलले सोमबारदेखि नै लागू हुने गरी निःशुल्क एम्बुलेन्स र शव वाहन सेवा सुरु गरिएको जानकारी दिनुभयो। इटहरी उपमहानगरपालिकाले आफ्नो जनताका लागि घरदेखि घाटसम्म शव वाहन र घरदेखि इटहरी अस्पतालसम्म एम्बुलेन्स सञ्चालनमा ल्याएको उहाँले बताउनु भएको छ। नगर अस्पतालमा बिरामीको चाप बढ्दै गएका कारण एम्बुलेन्स सुरु गरिएको उहाँले बताउनु भयो। नगर अस्पतालमा विशेषज्ञ डाक्टरले सेवा दिन थालेपछि बिरामीको चाप बढेको उहाँको भनाइ रहेको छ। नेपालगञ्ज विमानस्थलबाट प्रहरीले 26 लाख रुपैयाँ नगद सहित नेपाल सरकारका एकजना कर्मचारीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङमा कार्यरत अधिकृत खगेन्द्र सापकोटा रहेको जनाइएको छ। विमानस्थलमा सुरक्षा जाँचका क्रममा सापकोटाको झोलामा ठूलो मात्रामा नगद फेला परेपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाङ्गीले जानकारी दिनुभयो। नेपालगञ्ज विमानस्थलको सुरक्षार्थ खटिएको प्रहरीको टोलीले सापकोटालाई नियन्त्रणमा लिएको जनाइएको छ। स्रोतका अनुसार सापकोटा बिहान 8:45 बजेको श्री एयरको उडान मार्फत काठमाडौँ जाँदै हुनुहुन्थ्यो। सापकोटासँगै अर्का एकजना व्यक्ति पनि रहेका थिए, उनी भने फरार रहेको जनाइएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागखोलालाई पुरानै धारमा फर्काइएको छ। गएको साउन 28 गते कागखोलामा आएको बाढीले कागबेनीमा भौतिक संरचनामा ठूलो क्षति पुर्याएको थियो। बाढीले कटान गरेर बस्तीमा पसेको कागखोलालाई पुरानै धारमा फर्काएर बगाइएको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिन्जिन गुरुङले जानकारी दिनुभयो। खोला वारपार गर्न काठको प्रयोग गरेर अस्थायी पुल बनाइएको छ। बस्तीमा पसेको बाढीलाई पन्छाउन डोजर परिचालन गरिएको छ। घरभित्र पसेको लेदो फाल्ने र सरसफाई गर्ने कामलाई तीव्रता दिएको स्थानीयवासी धारा गुरुङले बताउनु भएको छ। स्थानीयवासीहरूले श्रमदान गरेर कागबेनीदेखि तिरी गाउँ जाने बाटोमा कालीगण्डकी नदीमाथि काठको पुल बनाएका हुन्। पुल बनेपछि तिरीका 30 भन्दा बढी घरधुरीलाई कागबेनी आवत जावत गर्न 4 घण्टाको घुमाउरो बाटो हिँड्नुपर्ने बाध्यता हटेको छ। कागखोलामा अस्थायी काठको पुल बनाएर जोमसुम कोरोला सडकमा साना गाडी आवत जावत गर्ने व्यवस्था मिलाइएको छ। जोमसुम कोरोला सडकमा यातायात सञ्चालन भएको छ। भवनमा बाढी पसेपछि बन्द भएको कागबेनीको जनशान्ति माविको पठन पाठन 10 दिनपछि सञ्चालनमा आएको शिक्षक मनवीर किसानले बताउनु भएको छ। खानेपानी र विद्युत आपूर्ति सञ्चालन भइसकेको छ। कागबेनीको बाढी व्यवस्थापन गर्न छिमेकी गाउँपालिका स्थानीयवासी सुरक्षा निकायले सघाएको गाउँपालिका अध्यक्ष गुरुङले बताउनु भएको छ। गाउँपालिका स्तरीय विपद व्यवस्थापन समितिले कागखोलाको बाढीबाट 1 अर्ब रुपैयाँभन्दा बढीको क्षति पुगेको प्रारम्भिक अनुमान गरेको छ। नगद र संरचनामा मात्रै 81 करोड 83 लाख रुपैयाँ बराबरको क्षति भएको जनाइएको छ।
गायिका आनी छोइङ ढोल्माले दमक बाल अस्पताललाई 1 करोड 80 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा आनी छोइङ ढोल्मा फाउन्डेसनको तर्फबाट काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थका प्रमुख प्राध्यापक डाक्टर भगवान कोइरालालाई उक्त सहयोग राशि प्रदान गरिएको छ। फाउन्डेसनको तर्फबाट आनीका साङ्गीतिक गुरु तथा गीतकार दुर्गालाल श्रेष्ठले उक्त रकमको चेक प्राध्यापक डाक्टर कोइरालालाई प्रदान गर्नुभएको छ। स्वस्थ समाज निर्माणका लागि आफ्नो योगदानले मद्दत मिल्ने आशा उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा प्राध्यापक डाक्टर कोइरालाले नेपालमा बाल स्वास्थ्यको अवस्थाबारे प्रकाश पार्नु भएको थियो। बालबालिकालाई उपचारको अभावबाट हुने क्षति र अपाङ्गताबाट बचाउनु तथा परिवारलाई गरिबीको दुष्चक्रबाट जोगाउनु आफूको उद्देश्य रहेको डाक्टर कोइरालाको भनाइरहेको छ। स्लोभानियन आरोही दम्पतिले 4 महिने ग्रेट हिमालय ट्रेलको यात्रा गर्ने भएका छन्। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै स्लोभानियन आरोही दम्पति आन्द्रेज स्ट्रेमफेल्ज र मारिया स्ट्रेमफेल्जले 4 महिना समय लगाएर ग्रेट हिमालयन ट्रेलको यात्रा गर्न लागेको जानकारी गराइएको हो। सो यात्रा कञ्चनजङ्घाबाट सुरु भएर हिल्सामा पुगेर अन्त्य हुने उल्लेख छ। स्ट्रेमफेल्ज दम्पतिले यसअघि सन् 1990 मा एकैसाथ सगरमाथा आरोहण गरेर कीर्तिमान पनि राखेका थिए। उनीहरूको हिमालयन ट्रेल यात्रा 13 सेप्टेम्बरबाट सुरु हुने बताइएको छ। उनीहरूले आफूहरू ग्रेट हिमालयन ट्रेलको यात्रामा जान लागेको भन्दै खुसी व्यक्त गरेका छन्। नेपाल पर्वतारोहण सङ्घले उनीहरूको ग्रेट हिमालयन ट्रेलको यात्राले नेपालको पर्यटनको प्रचार हुने बताएको छ। ग्रेट हिमालयन ट्रेल अहिलेसम्म धेरै नभएको अवस्थामा यो यात्राले यसको प्रचार प्रसारमा पनि सघाउ पुग्ने बताइएको छ। छायाङ्कन भएको थलोलाई प्रवर्धन गरेर फिल्म पर्यटन गर्ने अभ्यास विश्वव्यापी छ। अमेरिकाको हलिउड, युरोपको फ्रान्स, इटाली सहित विश्वका अन्य मुलुकमा सुटिङ भएको फिल्मकै नामाकरण गरेर पर्यटकलाई तान्ने प्रचलन छ। फिल्म पर्यटन मार्फत स्थानीयको जीवनस्तर उकास्न यस्ता कार्यले ठुली भूमिका खेलेको छ। मुस्ताङको थाक खोला क्षेत्र स्थित मार्फाका स्थानीयले पनि यस्तै पहल थालेका छन्। उनीहरूले मार्फामा छायाङ्कन भएको ब्लकबस्टर नेपाली फिल्म कबड्डीको नामबाट गाउँका विभिन्न थलोदेखि गल्लीसम्मको नाम राखेका छन्। कबड्डी श्रृङ्खलाका फिल्मबाट प्रभावित भएर स्थानीयले कबड्डी गल्ली नामाकरण गरेका हुन पनि कबड्डीका 4 श्रृङ्खलाको छायाङ्कन यही वरपर भएको छ। मार्फाको कबड्डी गल्लीमा फोटो खिच्ने टिकटक बनाउनेको यति बेला घुइँचो देख्न सकिन्छ। मैले सुटिङ गरेको फिल्म कबड्डीको नाममा अर्को गल्ली फेला पारे। मार्फाका जनतालाई धन्यवाद, बधाई छ सम्पूर्ण कबड्डी टिमलाई। यो हामी सबैका लागि सम्मानको कुरा हो, कबड्डी फिल्मका छायाङ्कन शैलेन्द्र डी कार्कीले भन्नुभएको छ। निर्देशक रामबाबु गुरुङ कबड्डी 5 बनाउने तयारीमा जुट्नु भएको छ। अभिनेता तथा लेखक खगेन्द्र लामिछानेको पुस्तक पानी फोटो सार्वजनिक भएको छ। काठमाडौँमा आयोजित समारोहमा अग्रज कलाकार तथा निर्देशक निर शाह, अभिनेत्रीहरू रिचा शर्मा, स्वस्तिमा खड्का, सुरक्षा पन्त, निर्देशकहरू निश्चल बस्नेत, दिपेन्द्र खनाल, मनोज पण्डित लगायतले संयुक्त रूपमा पुस्तकको विमोचन गर्नुभयो। पुस्तक विमोचनपछि बोल्दै कलाकार तथा निर्देशक शाहले पानी फोटो पुस्तक फिल्म बनाउन सहज छैन भन्ने दस्तावेज रहेको बताउनुभयो। पुस्तक फिल्मको पाठ्यक्रममै राख्न योग्य रहेको बताउँदै उहाँले भन्नुभयो, पानी फोटोले सम्पूर्ण योग्यता बोक्छ। यसले चलचित्र पढ्ने विद्यार्थीहरूलाई ग्रेजुएसन गर्न चाहिने विषयवस्तु बोकेको छ। निर्देशक पण्डित फिल्म सामूहिक उत्पादन हो भन्ने कुरा पुस्तकले उजागर गरेको बताउनुभयो। लेखिका शिवानी सिंह थारूले फिल्मका प्राविधिक पक्षको यात्रालाई सूक्ष्म किसिमले लेखिएको यो पुस्तकले नयाँ किसिमको सन्देश प्रवाह गर्ने बताउनुभयो। उहाँले लेखक लामिछानेसँग पुस्तकका विषयवस्तुमा आधारित रहेर संवाद समेत गर्नुभयो। कार्यक्रममा फिल्म निर्माता अशोक शर्मा, सौरभ राई, अभिनेत्री मल्लिका महत लगायतको उपस्थिति थियो। लामिछानेको यसै पुस्तकमा आधारित नाटक केही समय अघि मञ्चन भएको थियो भने यस्तै नाममा फिल्म पनि प्रदर्शनमा आइसकेको जनाइएको छ। पाका हास्य कलाकार तथा गायक मदन कृष्ण श्रेष्ठको देब्रे आँखाको मोतियाबिन्दुको शल्यक्रिया गरिएको छ। तिलगङ्गा अस्पताल केन्द्रमा सन्दुक रोहित, रीता गुरुङ, गोविन्द पौड्याल सहितको चिकित्सकीय टोलीले उहाँको अपरेसन गरिएको हो। शल्यक्रियापछि मदन कृष्णको आँखामा प्रतिष्ठानमै उत्पादित इन्ट्राकुलर लेन्स मोतीबिन्दु शल्यक्रियापछि राखिने लेन्स राखिएको छ। उहाँको दाहिने आँखाको मोतियाबिन्दुको शल्यक्रिया 3 महिना अघि नै गरिएको थियो। शल्यक्रियापछि अभिनेता श्रेष्ठले उपचारमा सघाउने चिकित्सक टोलीलाई धन्यवाद दिनुभयो। शल्यक्रियापछि मदन कृष्ण श्रेष्ठले अहिले घरमै आराम गरिरहेको छोरा यमन श्रेष्ठले बताउनुभयो। मदन कृष्ण पछिल्लो समय विज्ञापन सहित विभिन्न महासञ्चारका सिरिजमा व्यस्त हुनुहुन्छ। अल्लु अर्जुन स्टारर दक्षिण भारतीय फिल्म पुष्पा 2 को प्रदर्शन मिति घोषणा भएको छ। अभिनेताले सामाजिक सञ्जालमा फिल्मको पोस्टर सेयर गर्दै सन् 2024 को अगस्त 15 अर्थात् 2081 सालको साउन 31 गते फिल्म रिलिज हुने जनाएका छन्। भारतीय स्वतन्त्रता दिवस समेत रहेको उक्त मितिमा अजय देवगण स्टारर प्रतीक्षित बलिउड फिल्म सिंघम अगेन पनि रिलिज हुँदैछ। बक्स अफिसमा यसलाई अल्लु अर्जुन भर्सेस अजय देवगण, निर्देशक सुकुमार भर्सेस रोहित शेट्टीको प्रतिस्पर्धाको रूपमा हेरिएको छ। पुष्पा 2 सन् 2021 मा रिलिज भएको पुष्पा द राइजको सिक्वेल हो। अघिल्लो भागले भारतको राष्ट्रिय अवार्डमा सर्वश्रेष्ठ अभिनेता र सङ्गीत निर्देशक विधा जितेको थियो। फिल्ममा एसपी वङ्गसिंह शेखावतको भूमिकामा फहद फासिल र रश्मिका मन्दाना मोलेती शिवल्लीको भूमिकामा रहेको जनाइएको छ।
शाहरुख खान स्टारर जवानले भारतसहित अन्तर्राष्ट्रिय बजारमा आँधी ल्याएको छ। फिल्मको हिन्दी संस्करणले आइतबार चौथो दिनसम्म भारतीय बक्स अफिसमा 252.08 करोड भारू कमाएको छ। बिहिबार 65.50 करोड भारूको ओपनिङ गरेको फिल्मले आइतबार 71.63 करोड भारू कमाएको छ। यो कमाई कुनै हिन्दी फिल्मले एकै दिनमा कमाएको सर्वाधिक रकम हो। सो अवधिमा तमिल र तेलुगु संस्करणमा फिल्मले 34 करोड भारू कमाएको बलिउड ट्रेन्ड एनालिस्टिक तरण आदर्शले जनाएको छ। साथै जवान छोटो समयमै 250 करोड भारू कमाउने पहिलो फिल्म बनेको छ। शाहरुखकै अघिल्लो फिल्म पठानले 250 करोड भारू कमाउन 5 दिन र गदर 2 लाई 6 दिन लागेको थियो। तरण आदर्शका अनुसार सोमबार पनि जवानले भारतीय बक्स अफिसमा राम्रो कमाई गरेको छ। 4 दिनमै जवानले विश्व बजारमा 331 करोड भारू कमाएको हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। पठानपछि शाहरुखको अर्को फिल्मले विश्व बक्स अफिसमा 500 करोड भारूको सफलता पाएको हो। अमेरिकामा जवानले हलिउड फिल्महरू बार्बी र ओपेनहाइमरलाई पनि पछाडि पारेको जनाइएको छ। जवानले 813 वटा उत्तर अमेरिकी बजारबाट 6.2 मिलियन डलर कमाएको छ। कृष्ण जन्माष्टमीमा रिलिज भएको जवानमा शाहरुख खान सहित नयनतारा, विजय सेतुपति, दीपिका पादुकोण लगायतको शीर्ष भूमिका छ। फिल्मलाई एटलीले निर्देशन गरेको जनाइएको छ। पोखराको सूर्य दर्शन सहकारी संस्थाका कोषाध्यक्ष कुमार रम्थेल पक्राउ परेका छन्। उनलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी श्रवण विकले बताउनुभयो। जिल्ला अदालत कास्कीले आइतबार सूर्य दर्शन सहकारीका अध्यक्ष जीव राई सहित 7 जना विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो। पक्राउ पर्ची जारी भएका मध्ये रम्थेल पक्राउ परेका हुन् भने अरूको खोजी भइरहेको डीएसपी विकले बताउनुभयो। पोखरामा सूर्य दर्शन बचत तथा ऋण सहकारी मार्फत बचतकर्ताको बचत हिनामी नगरेको भन्दै 971 जनाले उजुरी दिएका थिए। जारी दिएकाहरूले 1 अर्ब 8 करोड 11 लाख रुपैयाँ फिर्ता माग गरेका छन्। पोखरा महानगरपालिका 4 नालाको मुखमा रहेको सहकारीका सञ्चालक समितिका पदाधिकारीहरू समेतले निक्षेपकर्ताको बचत रकम फिर्ता नगरेको र सहकारीको रकम हिनामिना तथा ठगी गरेर फरार रहेको भन्दै प्रहरीले अन्य बचतकर्तालाई जारी दिन सार्वजनिक सूचना निकालेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताउनु भएको छ। 110औं बीपी जयन्तीका अवसरमा नेपालमा आर्थिक क्रान्तिका आधारहरू विषय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लुम्बिनी र पोखरा एयरपोर्टभन्दा पहिला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा प्राथमिकता एकिन गर्न नसक्दा काम सम्पन्न हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले अबको 4 वर्षसम्म काठमाडौँ तराई द्रुत मार्ग बनिसक्ने र त्यही अवधिमा एयरपोर्ट पनि बनाइसक्नु पर्ने बताउनु भएको छ। उहाँले नेपालमा हाइड्रो पावर र पर्यटनको सम्भावना बढिरहेको र त्यही क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड दिनुपर्ने आवश्यकता ल्याउनुभयो। उहाँले धेरै पर्यटकीय गन्तव्य पूर्वाधारको अभावले पहिचान हुन नसकेको बताउनुभयो। मन्त्री महतले सबै मिलेर काम गर्ने हो भने नेपालमा आर्थिक क्रान्ति सम्भव रहेको बताउनुभयो। उहाँले आर्थिक परिवर्तनको उत्पादनको बाहक निजी क्षेत्र हुनुपर्ने बताउनुभयो। उहाँले परिवर्तनको उत्पादनको बाहक निजी क्षेत्र र सरकारले सहयोगीको भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले शिक्षा र स्वास्थ्य पूर्वाधारमा अझै सरकारले लगानी बढाउनु पर्ने बताउनु भएको छ। सोमबार शेयर बजार परिसूचक नेप्से 44.30 अङ्कले बढेको छ। सबै उपसमूहमा हरियाली छाएको बजारमा कारोबार रकम भने 1 अर्ब 51 करोड 83 लाख 43 हजार रुपैयाँ रहेको छ। सोमबार बजारमा 278 कम्पनीको 47 लाख 42 हजार 511 किता शेयर खरिद बिक्री हुँदा 212 कम्पनीको शेयर मूल्य बढेको छ। 11 कम्पनीको शेयर मूल्य घटेको छ भने 5 कम्पनीको शेयर मूल्यमा कुनै परिवर्तन आएको छैन। होटल, ट्रेडिङ र फाइनान्स उपसमूहमा उछाल आएको बजारमा 4 कम्पनीको शेयर मूल्य बढेर सकारात्मक सर्किटमा तहमा पुगेको छ। 3 स्टार म्यान्सियम र मोलुङ हाइड्रो पावरको शेयर मूल्य सर्किट लेभलमा बढेको थियो। ती कम्पनीको शेयर मूल्य क्रमशः 9.98, 9.97 र 9.87% बढेको छ। त्यस्तै सिद्धार्थ प्रिमियर इन्सुरेन्सको शेयर मूल्य पनि 9.85% बढेको छ। सोमबारको बजारमा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ, नेपाल बैंक डिभेन्चर 8.5 र राष्ट्रिय वाणिज्य बैंक म्युचुअल फन्डले धेरै गुमाउन पुगेको छ। दोस्रो बजारमा साल ट्रेडिङको शेयर सबैभन्दा धेरै कारोबार हुने कम्पनी रह्यो। 6 करोड 25 लाख बराबरको उक्त कम्पनीको शेयर कारोबार भएको छ। दोस्रो धेरै कारोबार 5 करोड 71 लाख बराबरको एभरेस्ट बैंकको कारोबार भएको जनाइएको छ। मोरक्कोमा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 2100 पुगेको छ। भूकम्प गएको 2 दिनपछि त्यहाँका उद्धारकर्ताहरू अझै जीवित मानिसको खोजीमा जुटेका छन्। उद्धारकर्ताहरू सबैभन्दा प्रभावित क्षेत्रमा पुग्न अझै नसकेको उल्लेख छ। भूकम्पका कारण सडक र पुलहरू अवरुद्ध भएका छन्। भूकम्पले बढी प्रभावित भएको सानो सहर अमिजमिजमा जताततै भूकम्पले प्रभावित भग्नावशेष रहेको उल्लेख छ। मुख्य सडकको छेउमा रहेको खुला ठाउँमा स्थानीय बासिन्दाहरूलाई विश्रामका लागि अस्थायी टेन्टहरू राखिएको छ। अहिलेसम्म उनीहरूले भूकम्पको डरका कारण सडकमै रात बिताइरहेका छन्। रेड क्रस सोसाइटी अफ चाइनाले शनिबार मोरक्कोन रेड क्रिसेन्टलाई उद्धारका लागि $2 लाख सहयोग गरेको छ। अरब लीग, इजिप्ट, युएई, प्यालेस्टाइन, साउदी अरेबिया, कतार, ट्युनिसिया, लेबनान र लिबिया लगायतका देशहरूले पनि सहयोग गरेका छन्।
म्यानमारसँगको दोस्रो मैत्रीपूर्ण फुटबल खेलमा नेपाल 1-0 ले पराजित भएको छ। खेलको 85औं मिनेटमा नेपालले काउन्टर अट्याकमा गोल खाँदै पराजय बिहोरेको। 86औं मिनेटमा मनिष डाँगीको पासमा लेकनले मुली प्रहार गरेको बल पोस्टमा ठोकिएर बाहिरिएको थियो। सोही क्रममा डिफेन्सिभ मुभ सहित काउन्टर अट्याकमा म्यानमारले गोल गरेको हो। म्यानमारका लागि विन न्याङतुङले 86औं मिनेटमा गरेको गोल नै निर्णायक गोल बनेको थियो। नेपालका खेलाडीले म्यानमारको गोल अफसाइड भएको माग गरेका थिए। सोही क्रममा नेपालका कप्तान किरण कुमार लिम्बुले पहेँलो कार्ड पनि पाएका थिए। पहिलो खेल शुक्रबार गोल रहित बराबरीमा टुङ्गिएको थियो। पहिलो खेल अञ्जन विष्टले पेनाल्टीमा गोल गर्न चुक्दा नेपाल बराबरीमा रोकिएको थियो। नेपाल फिफा वरियतामा 175औं स्थानमा छ भने म्यानमार 15 स्थानमाथि 160औं स्थानमा रहेको जनाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको विवाद उत्कर्षमा पुगेको छ। विशेष साधारण सभाका लागि कोरम नै पुग्न नसकेको अवस्थामा पूर्व अध्यक्ष कर्मा सिंह शेर्पाको नेतृत्वमा 49 जना सदस्यले अध्यक्ष पङ्कज विक्रम नेमुवाङ र महासचिव किरण राईलाई बर्खास्त गर्नुपर्ने माग राखेर 30 दिनभित्र विशेष साधारण सभा बोलाउन माग गरेका छन्। उनीहरूले एन्फा वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई नै भेटेर प्रस्ताव दर्ता गराएका छन्। बहुमत सदस्यले नै बर्खास्तीको माग राख्दै विशेष साधारण सभा बोलाउन माग गरेपछि अल्पमतमा परेको एन्फा नेतृत्व नैतिक सङ्कटमा परेको छ। विशेष साधारण सभाको माग गर्नेहरूले एन्फा विधान धारा 41(1) र धारा 27(7) एन्फा कांग्रेसलाई प्रदान गरेको अधिकारको प्रयोग गर्ने गरी अध्यक्ष र महासचिवको बर्खास्तीको विषय सूची रहने जानकारी गराएका छन्। वर्तमान नेतृत्वले काम गर्न नसकेकाले बर्खास्तीको माग गर्नु परेको उनीहरूको भनाइरहेको छ। बर्खास्तीको माग गर्ने निवेदनमा तुलाधरले पहिलो नम्बरमा हस्ताक्षर गरेका छन्। एन्फा विधानको धारा 36 मा विशेष साधारण सभा सम्बन्धी व्यवस्था छ, जसअनुसार 40% सदस्यले विशेष साधारण सभा बोलाउन लिखित रूपमा माग गरेमा कार्य समितिले 30 दिनभित्र आह्वान गर्नुपर्नेछ। कार्य समितिले साधारण सभा नबोलाएमा प्रतिनिधिहरूले नै 30 दिनको सूचना जारी गरी विशेष साधारण सभा बोलाउन सक्नेछन्। यो साधारण सभामा सुरुमा तोकिएको विषय सूचीमा छलफल गर्नुपर्नेछ। एन्फाको पछिल्लो निर्वाचन 86 सदस्यको मताधिकार थियो, जसमध्ये 49 सदस्यले सोमबार हस्ताक्षर सहित एन्फामा निवेदन पेश गरेकाले 30 दिनभित्र विशेष साधारण सभा बोलाउनै पर्ने बताइएको छ। त्यो विशेष साधारण सभामा अध्यक्ष नेमुवाङ र महासचिव राईको बर्खास्तीको एजेन्डामा छलफल हुनेछ। एन्फा विधानको धारा 41 अनुसार उनीहरू बर्खास्त हुनका लागि भनी 58 मत चाहिने जनाइएको छ। त्यसो त एन्फा महासचिव किरण राईले विशेष साधारण सभा माग गर्दै निवेदन पेश भएको तर दर्ता हुन भने बाँकी रहेको बताउनु भएको छ। पछिल्लो समय विवाद उत्कर्षमा पुग्ने कारण संस्थापन पक्षले बोलाएको भर्चुअल बैठक रहेको बुझिएको छ। एन्फाले अडिटर नियुक्तिका लागि भन्दै भदौ 24 गते अनलाइनबाट विशेष साधारण सभा गर्ने भन्दै सबै सदस्यलाई पत्र पठायो। तर डिभिजन लिग खेल्ने 42 मध्ये 32 क्लबको अनलाइनबाट विशेष साधारण सभा गर्नु विधान विपरीत हुने भन्दै भौतिक उपस्थितिमा आयोजनाको माग राखेका थिए। क्लबहरूको माग सम्बोधन नभएमा साधारण सभा बहिष्कार गर्ने चेतावनी दिएका थिए, तर एन्फा नेतृत्वले त्यसलाई वास्ता गरेन, जसको नतिजा आइतबारका लागि तय भएको साधारण सभामा बहुमत सदस्य उपस्थित भएनन्। एन्फाले कोरम नपुगेकाले विशेष साधारण सभा स्थगित भएको र सोमबारका लागि सिफारिस गरिएको जानकारी दिएको थियो। यसरी दुवै पक्ष अडानबाट पछाडि हटेका छन्, जसले गर्दा सोमबार पनि साधारण सभा हुन सकेन। एन्फा प्रवक्ता सुरेश शाहले विज्ञप्ति निकालेर सोमबारका लागि तय भएको विशेष साधारण सभा स्थगित भएको जानकारी दिनुभएको छ। नेपाली तेक्वान्दोका 40 भन्दा बढी खेलाडीले आफ्नो अभिभावकीय संस्था नेपाल तेक्वान्दो संघले प्रतियोगितामा सहभागी हुनबाट वञ्चित गराएको भन्दै न्याय माग गरेका छन्। नेपालका लागि दक्षिण कोरियाली दूतावासको सहयोग तथा नेपाल तेक्वान्दो संघको संयुक्त आयोजनामा आगामी भदौको 27 देखि 31 गतेसम्म 11औं कोरियाली एम्बेसडर अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप हुँदैछ। उक्त प्रतियोगितामा प्रतिस्पर्धा गर्न देशभरबाट धेरै खेलाडीहरूको आफ्नो नाम दर्ता गराएका थिए, तर प्रकाश शमशेर राणा नेतृत्वको नेपाल तेक्वान्दो संघले आफूहरूको दर्ता अस्वीकृत गरेको खेलाडीहरूको भनाइ छ। यससँगै संघले स्वतन्त्रतापूर्वक खेल्न पाउने आफूहरूको अधिकारबाट वञ्चित गराएको खेलाडीहरूले आरोप लगाए छन्। त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्चमा खेलाडीले संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै तेक्वान्दो संघभित्रको राजनैतिक इच्छातानीका कारण आफूहरूको भविष्यमाथि समेत खेलवाड भइरहेको बताएका छन्। सोही टोलीका राष्ट्रिय खेलाडी समेत रहेका एलिस ठकुरीले आफ्नो गुरुको नाम लिँदै संघका केही व्यक्तिले पटक पटक आफूहरूलाई निरुत्साहित हुने काम गरेकाले प्रशिक्षण क्याम्प नै छोड्न बाध्य भएको बताएका छन्। संघ र प्रशिक्षक बीचको विवादका कारण आफूहरूलाई प्रतियोगिता खेल्न वञ्चित गराउँदै आएको उनीहरूको आरोप छ। खेलाडीहरूमाथि परेको अन्याय विरुद्ध युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदमा पनि निवेदन दिए पनि कुनै सुनवाई नभएपछि आफूहरू पत्रकार सम्मेलन गर्न बाध्य भएको उनीहरूको भनाइरहेको छ। प्रयागराज सिंह सुवाल स्मृति अन्तरवटा फुटसल प्रतियोगिताको तयारी पूरा भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 23 को आयोजनामा मंगलबारदेखि लन्चर फुटसल मैदानमा यो प्रतियोगिता सुरु हुँदैछ। असोजको 3 गतेसम्म हुने सो प्रतियोगितामा काठमाडौँ महानगरपालिकाका केन्द्रसहित 30 वडाको सहभागिता रहने बताइएको छ। पहिलो खेल काठमाडौँ महानगरपालिका र 23 वडा बीच हुने जनाइएको छ। आयोजक वडा नम्बर 23 का अध्यक्ष माचा राजा महर्जनले नेपालमा फुटसलको व्यावसायिक प्रवर्धनमा योगदान गर्न र यसको माध्यमबाट खेलप्रति आम नागरिक र युवा वर्गलाई प्रेरित गराउन वडा स्तरबाट यो फुटबल प्रतियोगिताको आयोजना गर्न लागेको जानकारी दिनुभयो। अनुसार यो प्रतियोगितामा करिब 320 युवाले प्रत्यक्ष प्रतिस्पर्धा गरेर 500 युवा परिचालन हुने बताइएको छ।
हिमाली जिल्ला मनाङको लेक लाग्ने हाई अल्टिच्युड स्थानमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता सुरु भएको छ। तिमाङमा यो प्रतियोगिता सुरु भएको जनाइएको छ। मनाङको चामे गाउँपालिका 1 तिमाङ खेल मैदानमा प्रतियोगिता सुरु भएको हो। जलवायु परिवर्तनका कारण धेरै समस्या देखा पर्न थालेपछि मनाङका स्थानीय बासिन्दाले खेलको माध्यमबाट जनचेतना प्रदान गर्नका लागि मैत्रीपूर्ण फुटबल प्रतियोगिता गरेको नमस्ते टुर्सका सञ्चालक एवं पर्यटन व्यवसायी सङ्घ मनाङका अध्यक्ष विनोद गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार हिमाललाई सन्तुलनमा राख्न भूमिका खेल्ने उद्देश्यले हिउँ चितुवाको वासस्थान जलवायु परिवर्तनले प्रभाव पार्दा लोप हुने अवस्थामा रहेकाले चितुवा संरक्षण र जलवायु परिवर्तन सम्बन्धी सचेतना फैलाउन खेलको माध्यमबाट प्रचार प्रसार गर्न लागि समुद्री सतहबाट 2900 मिटर उचाइमा हिउँ चितुवा र याक संरक्षण गर्ने उद्देश्यले भदौको 25 गतेदेखि 27 गतेसम्म प्रतियोगिता सञ्चालन हुने उहाँले बताउनु भएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले खानेकुराबाट कसरी घटाउन सकिन्छ कोलेस्ट्रोल अथवा मोटोपना अथवा आवश्यक नहुने बोसोको मात्रा शरीरबाट कसरी घटाउन सकिन्छ, खानेकुराबाट खाएरै कसरी घटाउन सकिन्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। शरीरमा कोलेस्ट्रोल बढ्ने समस्या अहिले धेरैलाई छ। कोलेस्ट्रोलको समस्या मुख्यतः दुई कारणले हुन्छ, एउटा वंशाणुगत र अर्को खानेकुरा। यसबाहेक तनावले पनि कोलेस्ट्रोल बढाउन सक्छ। कोलेस्ट्रोल बढेसँगै यसलाई कसरी नियन्त्रण गर्ने भन्ने चिन्ता हुन्छ। वंशाणुगत कारणले हुने समस्या रोक्न नसकिने भए पनि खानेकुराका कारण हुने कोलेस्ट्रोल पनि घटाउन सकिन्छ। तर कसरी त? पोषणविद प्रणिती सिंह भन्नुहुन्छ, हिरालाई हिराले काट्छ भने जस्तै खानेकुराले कोलेस्ट्रोल बढ्छ भने खानेकुराकै कारण घटाउन पनि सकिन्छ। कोलेस्ट्रोल घटाउन हरियो सागपात, नट्स, एभोकाडो, ओट्स जस्ता फाइबरयुक्त खानेकुरा सेवनले घटाउन मद्दत गर्छ। शरीरमा एचडिएल अर्थात् राम्रो कोलेस्ट्रोल र एलडिएल अर्थात् खराब गरी दुई प्रकारको कोलेस्ट्रोल हुन्छ, जसमा खराब कोलेस्ट्रोल बढेमा मुटु रोगको जोखिम हुन्छ। अर्को पोषणविद अनुश्री आचार्यका अनुसार नट्स अर्थात् ड्राई फ्रुट, एभोकाडो, जौ, ओट्स, बिउ, माछा वा माछाको तेलको सेवनले शरीरमा कोलेस्ट्रोल घटाउन सकिन्छ, किनकि यसमा शरीरलाई चाहिने राम्रो फ्याट ओमेगा 3 र 6% मात्रामा हुन्छ, जसले राम्रो कोलेस्ट्रोल बढाउँछ र नराम्रो कोलेस्ट्रोल कम गर्न मद्दत गर्छ। यसमा भिटामिन ई, म्याग्नेसियम र पोटासियम हुने भएकाले मुटुका लागि निकै फाइदाजनक हुने आचार्यको भनाइ छ। ओन्ली माई हेल्थमा प्रकाशित लेखमा करेलामा पनि कोलेस्ट्रोल घटाउने उल्लेख्य तत्त्व हुन्छ, जसमा स्वास्थ्य आहार तथा पोषण क्लिनिककी आहार डाक्टर सुगीता मुटेरा झाकाले करेला खानाले उच्च वा खराब कोलेस्ट्रोल घटाउँछ। यसमा भएको फाइबर, क्याल्सियम, भिटामिन सी, भिटामिन ए, आइरन र पोटासियमले खराब कोलेस्ट्रोल घटाउन मद्दत गर्छ। यसमा भएको एन्टिअक्सिडेन्ट र पोटासियम मुटुको स्वास्थ्यका लागि राम्रो मानिन्छ। करेलाको जुस दैनिक पिउन सकिने पनि मुटरे जाको भनाइरहेको छ। त्यसोभए कसरी कम गर्छ त करेलाले? करेलामा फाइबर पनि हुन्छ, जसले खराब कोलेस्ट्रोल कम गरेर राम्रो कोलेस्ट्रोल बढाउन मद्दत गर्छ। यो जुस पिउनाले स्क्लेरोसिस अर्थात् धमनीमा बोसो जम्ने खतरा पनि कम हुन्छ। करेलाको जुस दैनिक सेवन गरेमा मुटु सम्बन्धी रोगबाट समेत जोगिन सक्ने बताइएको छ। त्यसो त कोलेस्ट्रोल भएमा के खानु हुँदैन? तारेको, भुटेको, रातो मासु, जङ्क फुड, प्रशोधित खानेकुरा र जाँड, रक्सी, चुरोट जस्ता खानेकुरा खानु हुँदैन। यी खानेकुरामा धेरै मात्रामा नराम्रो फ्याट हुने जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई शरीरमा भएको नराम्रो बोसो अथवा मोटोपन अथवा कसरी कोलेस्ट्रोल घटाउन सकिन्छ, खानेकुरा खाएरै कसरी कोलेस्ट्रोल घटाउन सकिन्छ भनेर हेल्थ टिप्स प्रस्तुत गर्यौँ। हाम्रो यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। सदा चाहिँ हामीले आज पनि खास गरी समाचारको अन्त्यमा हेल्थ टिप्स प्रस्तुत गर्यौँ। हरेक दिन समाचारको अन्त्यमा एउटा हेल्थ टिप्स हामीले प्रस्तुत गरिरहेका छौँ। हाम्रो यो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला है त। हवस् त दर्शक महानुभाव, समाचार पार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।